Hello everyone, welcome here to our tutor Rajan sir. म चाहिँ our tutor Rajan sir को YouTube च्यानलबाट तपाईहरुको लागि आज लिमिट एन्ड कन्टिन्युटी भन्ने लेसन लिएर आएको छु। जोडिदै गर्नुहोस्। भिडियो क्वालिटी बेस्ट हेर्नको लागि चाहिँ 720 मा सेट गर्नु होला। हेलो, नमस्ते सबैलाई। वेलकम टु आवर ट्युटर राजन सर। यो ट्युटर राजन सरको क्लासमा आज चाहिँ अप्सनल म्याथमेटिक्स एसई अप्सनल म्याथमेटिक्सको लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकलाई हामी हेर्छौँ र हाम्रो फ्लो चाहिँ क्लासको फ्लो चाहिँ यसरी हुन्छ। रियल नम्बरबाट स्टार्ट गरेर कन्टिन्युटी टाइप्सदेखि लिएर सोल्भ क्वेसनसम्म यसरी फ्लो हुन्छ है त। आजको क्लास चाहिँ 12:30 देखि 2 बजेसम्मको हो। अब इन्टरनेटमा केही प्रब्लम आएन भने रेगुलर हुन्छ अनि त्यसपछि यसबाट केही बाँकी रहेको कुराहरू चाहिँ अर्को क्लासमा हामी गर्नेछौँ। ओके, सो बोर्ड त क्लियरली देखिरहेकै छ। केही प्रब्लम आयो भने तपाईहरु कमेन्ट गर्नु होला, देखिएन भने। सो हाम्रो फर्स्ट यो लिमिट र कन्टिन्युटी पढ्नुभन्दा अगाडि रियल नम्बर लाइन इन्टरभल नोटेसन, त्यसको ग्राफ सेट नोटेसन र त्यसलाई ल्याङ्ग्वेजमा कसरी लेख्ने त्यसको बारेमा हेर्छौँ। अनि बल्ल अनडिफाइन्ड भन्ने कुरा के हो हाम्रो म्याथमेटिक्समा, एरिथमेटिकमा अनडिफाइन्ड भने के हो त्यसको बारेमा चर्चा गरेर बल्ल बेसिक कन्सेप्ट अफ लिमिट अनि त्यसलाई सकाएर बल्ल कन्टिन्युटीमा जान्छौँ है त। योसँग रिलेटेड पनि केही क्वेसनहरू 1 मार्क्सको क्वेसनहरू सोध्छ, सो यो पनि जरुरी छ जान्नको लागि म्याथमेटिक्स पढिसकेपछि। ओके, सो नम्बर सिस्टममा हामीले इन्काउन्टर गर्ने डेली लाइफमा अथवा हामीले 10 सम्म पढ्दाखेरि पढ्ने नम्बर्सहरू भनेको रियल नम्बर हो। अर्को खालको नम्बर पनि हुन्छ जसलाई इमेजिनरी नम्बर भन्छ। सो इमेजिनरी र रियल नम्बर दुईटैलाई लिएर कम्प्लेक्स नम्बर भनेर भनिन्छ। तर त्यसको बारेमा हामी हेर्दैनौँ अहिले, रियल नम्बरको बारेमा चर्चा गरौँ। रियल नम्बर वास्तविक सङ्ख्या भन्छ। रियल नम्बरको डिभिजन हेर्ने हो भने, यसलाई डिभाइड गर्ने हो भने दुईटा मेन सेगमेन्टमा यसलाई डिभाइड गरिन्छ। एउटा छ ऱ्यासनल, रियल नम्बरलाई सिम्बोलिक फर्ममा लेख्दाखेरि आर यसरी आरले डिनोट गरिन्छ ऱ्यासनल नम्बर। अनि त्यसपछि अर्को छ इरेसनल नम्बर, इरेसनल नम्बर्स भनेर आउँछ। ऱ्यासनल नम्बरलाई सिम्बोलाइज गर्दाखेरि क्यूले सिम्बोलाइज गरिन्छ भने इरेसनल नम्बरलाई सिम्बोलाइज गर्दा यसरी ब्लक लेटर क्यू जस्तो बनाएर क्यूको कम्प्लिमेन्टले डिनोट गरिन्छ है त। अब इरेसनल नम्बर पनि अब दुई थरीको हुन्छ। एउटा अल्जेब्रिक अनि अर्को ट्रान्सिडेन्टल जस्तै ट्रान्सिडेन्टलमा हाम्रो ई आउँछ, ई भन्ने नम्बर ओइलर्स नम्बर भनेर आउँछ र यसको पावरमा अब ई स्क्वायर यस्तो खालको नम्बरहरू आउँछ। अल्जेब्रिक नम्बरको हाम्रो जस्तै √2 भयो, पाई भयो, यिनीहरू चाहिँ अल्जेब्रिक इरेसनल नम्बर आउँछ। अब इरेसनल नम्बरलाई सिम्पल तरिकाले बुझ्दाखेरि कस्तो हो भने क्यालकुलेटरमा त्यसको भ्यालु निकाल्दाखेरि पोइन्ट पछि चाहिँ डेसिमल पछि चाहिँ एकदम नन इन्डिङ तरिकाले, त्यसको इन्डै हुँदैन, त्यसको फिक्स्ड भ्यालु नै हुँदैन, प्लस रिपिट पनि नहुने के। जस्तै हामीले 1 लाई 3 ले डिभाइड गरे भने 0.33333 यो कहिले इन्ड हुँदैन। नन टर्मिनेटिङ भन्छ यसलाई, नन टर्मिनेटिङ। नन टर्मिनेटिङ भने इन्ड नभएको, नन टर्मिनेटिङ मात्रै छ, रिपिटिङ पनि त भइरहेछ यहाँनिर। अब एउटा गरेर रिपिट होस् अथवा दुईटाको पेयर गरेर रिपिट होस्, जसरी नि केही पार्ट रिपिट भइरहेछ, रिपिट एगेन रिपिट भइरहेछ भने त्यो ऱ्यासनलमै लिन्छ। नन टर्मिनेटिङ पनि छ अनि नन रिपिटिङ पनि छ। नन रिपिटिङ पनि छ भने त्यसलाई हामीले इरेसनल नम्बरमा लिन्छ है त।
अब ऱ्यासनल नम्बरको पनि डिभिजन हेर्ने हो भने यसलाई इन्टिजर्स र फ्र्याक्सनमा डिभाइड गरिएको छ। जस्तै ऱ्यासनल नम्बरलाई डिफाइन गर्दाखेरि चाहिँ कसरी भन्छ भने एनी नम्बर अफ द फर्म p बाई क्यू, p बाई क्यूको फर्ममा वेयर दिस क्यू इज नट इक्वल टु 0, क्यूको भ्यालु चाहिँ 0 हुँदैन भनेर त्यसरी डिफाइन गरेको छ। अब p बाई क्यूमा यस्तो खालको नम्बर आयो कि मानौ यहाँनिर हाम्रो आयो 2/3, यो माथिकोलाई नुमेरेटर तलकोलाई डिनोमिनेटर, एक्ज्याक्टली डिभाइड नजाने खालको, यो नुमेरेटरलाई डिनोमिनेटरले एक्ज्याक्टली डिभाइड नजाने खालको यदि आयो भने त्यसलाई हामीले फ्र्याक्सनमा लियौँ। अब 2/3 को मिनिङ के हो भने मानौ हामीले एउटा ट्रेङ्गल लियो, यसलाई तीनटा ट्रेङ्गल भन्दा नि एउटा यसरी रेक्टेङ्गुलर ब्लक लियो, तीनटा इक्वल पार्टमा यसरी स्लाइस काट्दियो। तीनटा इक्वल पार्टमध्ये यसरी दुईटा पार्टलाई यसरी स्याडो गरेको छ भने यसलाई हामीले 2/3 पार्ट, स्याडोले सो गरेको पार्टलाई 2/3 पार्ट फ्र्याक्सन भनेर सानो क्लासमै पढ्यो। त्यस्तो नम्बरलाई फ्र्याक्सन भन्यो भने इन्टिजरमा चाहिँ यस्तो फ्र्याक्सनल फर्ममा आउँदैन। ऱ्यासनल त हुन्छ p बाई क्यूको फर्ममा लेख्न मिल्छ। जस्तै 4/2 भयो, 4/2 भनेपछि डिभाइड गरेपछि के आउँछ, एक्ज्याक्टली 2 आयो, कम्प्लिट नम्बर। त्यसै गरी नेगेटिभमा नि हुनसक्छ, -5/1 हुनसक्छ, -5 आउँछ। अनि यस्तो खालको कम्प्लिट नम्बर जुन हुन्छ, कम्प्लिट नम्बर पोइन्ट पछि केही पनि नहुने खालको, त्यस्तो नम्बरलाई इन्टिजर्समा लिन्छ। र यसको सङ्केत फ्र्याक्सन, इन्टिजरको सङ्केत चाहिँ जेडले गरिन्छ अनि फ्र्याक्सनलाई जेड बार यसरी ब्लक लेटरमा। अनि इन्टिजरमा पनि अब हाम्रो यहाँनिर डिभिजन लिन्छु मैले, नेगेटिभ इन्टिजर भनेर लिएँ। अनि अर्को लिए होल नम्बर। अब होल नम्बरमा चाहिँ दुईटा पर्छ, एउटा पर्यो 0 अनि अर्को पर्छ पोजिटिभ इन्टिजर। पोजिटिभ इन्टिजरलाई हामी नेचुरल नम्बर पनि भन्छ, जसको सिम्बल यनले यसरी डिनोट गरिन्छ। होल नम्बरलाई डब्लुले यसरी डिनोट गरिन्छ। अब पोजिटिभ इन्टिजरलाई जेड अनि यहाँनिर प्लस लेखेर पनि डिनोट गर्न सकिन्छ, नेगेटिभ इन्टिजरलाई जेड अनि माइनस लेखेर पनि डिनोट गर्न सकिन्छ। यो नम्बर सिस्टमसँग रिलेटेड केही बेसिक कन्सेप्ट भयो। रियल नम्बरमा सबै खालको नम्बर पर्यो, ऱ्यासनल, इऱ्यासनल, इन्टिजर्स, फ्र्याक्सन्स, अल्जेब्रिक इऱ्यासनल नम्बर, ट्रान्सेन्डेन्टल इऱ्यासनल नम्बर, सबै खालको नम्बर, नेगेटिभ इन्टिजर्स, होल नम्बर अथवा पोजिटिभ इन्टिजर, 0 र नेचुरल नम्बर र पोजिटिभ इन्टिजर एउटै भयो। काउन्टिङ नम्बरलाई नेचुरल नम्बर भन्छ। हरेक खालको नम्बर जुन यहाँनिर परिरहेको छ सबै के हो, रियल नम्बरमा पर्छ है त। अब एकैछिन कमेन्ट हेर्छु मैले। आवाज आएको छैन र? त्यो बोर्ड क्लियरली नदेखाए भए क्वालिटीलाई हाई बनाउनु, सेटिङबाट 360 मा राख्नुहोस्, क्लियरली देख्नुहुन्छ है। 360 मा राख्नुहोस्। ल, यो नम्बर सिस्टमको बारेमा हल्का डिस्क्रिप्सन भइसकेपछि अब हामी हेर्छौँ नम्बर लाइन। यो रियल नम्बरलाई लाइनमा रिप्रेजेन्ट गरिन्छ। लाइनमा कसरी रिप्रेजेन्ट गरिन्छ भने जसरी एक्स एक्सिस र वाइ एक्सिस बनाइन्छ नि। अब यहाँ चाहिँ एक्स एक्सिस मात्रै लिउँ, होरिजेन्टल एक्सिसमा आवाज कम गरिदियो यहाँ। होरिजेन्टल एक्सिसमा यहाँनिर एउटा सेन्ट्रल पोइन्ट लिउँ जसलाई रिफरेन्स पोइन्टको रूपमा लिन सक्छौँ, जसलाई ओरिजिन मान्छौँ नि हामीले। एक्स एक्सिस र वाइ एक्सिस कटेको ठाउँलाई ओरिजिन। त्यहाँनिर यो स्टार्टिङ पोइन्टलाई हामी 0 मान्थ्यौँ नम्बर लाइनमा, र यसको राइट साइड भनेको पोजिटिभ हो भनेर बुझ्नु पर्यो। ग्रेटर कुनै पनि नम्बरको राइटमा गयो भने त्योभन्दा ग्रेटर नम्बर आउँछ। पोजिटिभ नै हुनुपर्छ भन्ने छैन। कन्सेप्ट के बुझ्यो भने पोजिटिभ 0 को राइट साइड भएपछि पोजिटिभ, अदरवाइज अरू कुनै पनि नम्बर नेगेटिभ हुनसक्छ अनि त्यसको राइट साइडमा गयो भने ग्रेटर, त्यो चाहिँ ठुलो हो है भनेर बुझ्नु। त्यसपछि यतापट्टि 0 को लेफ्ट साइडलाई नेगेटिभ
अथवा जेनरल कन्सेप्टमा हेर्ने हो भने यतापट्टिकोलाई स्मलर भनेर बुझ्न सकिन्छ। नम्बर लाइनमा कुनै एउटा रिफरेन्स नम्बरले हामीले त्यो नम्बरको राइटमा कुनै अरू नम्बर पर्छ भने त्यो ग्रेटर छ, त्योभन्दा ग्रेटर, अनि लेफ्टमा कुनै नम्बर परिरहेको छ भने त्यो चाहिँ के छ, स्मलर छ भनेर बुझ्नुपर्छ है त। अब यसमा के पर्छ, 0 पछि राइट साइडमा ग्रेटर ग्रेटर गर्दै जानु भनेपछि 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो। यति मात्रै होइन, यो इनलेस हुन्छ, यसको बााउन्डलेस हुन्छ, अनबाउन्ड हुन्छ भन्छ यसलाई। इनलेस भनेपछि नसकिने। त कति पुग्छ त हामीले सुनिरहेको भोलिदेखि इन्फिनिटी इन्फिनिटी भनेर। अब यतापट्टि त ग्रेटर ग्रेटर मतलब पोजिटिभ हो, यता नेगेटिभ नम्बरै आइरहेको छ भनेपछि यति टाढा जान्छ, यति टाढा जान्छ कि फाइनली कुनै एउटा डेस्टिनेसन त्यसलाई मानिदियो कि एकदमै ठुलो सबभन्दा ठुलो नम्बर भनेर मानिदियो यसलाई प्लस इन्फिनिटी, पोजिटिभ इन्फिनिटी। अनि यता लेफ्टतिर आउँदाखेरि -1 घटिरहेछ, 0 भन्दा सानो हो -1 किनकि 0 को लेफ्टमा छ। त्यसपछि यहाँनिर -2, -1 भन्दा सानो हो -2 किनकि -1 को लेफ्टमा छ, लेफ्टमा आउने स्मलर, राइटमा आउने ग्रेटर। त्यसपछि -3 गर्दा गर्दा यो पनि इन्फाइनाइट डिस्टेन्समा पुगेर नेगेटिभ साइडमा भएकोले यताकोलाई हामीले माइनस इन्फिनिटी भनेर लिन्छौँ है त। यो भयो नम्बर लाइन। अब यो नम्बर लाइनमा कुन कुन नम्बर पर्छ त, अघि जुन रियल नम्बर बनाएको थिएँ, रियल नम्बरको चार्ट बनाएँ मैले, रियल नम्बरमा जुन ऱ्यासनल, इरेसनल, अनि त्यसपछि हाम्रो फ्र्याक्सन, इन्टिजर्स, पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर, होल नम्बर, 0, नेचुरल नम्बर सबै यो लाइनमा पर्छ। अब मैले क्वेसन सोधेँ तपाईँहरूलाई, यहाँनिर यसलाई म्याग्निफाई गरेर लेखेँ, यति पार्टलाई, यो 1 र 2 भएको पार्टलाई म्याग्निफाई गरेर लेखेँ। यहाँनिर 1 छ, यहाँनिर 2 छ। 1 र 2 बिचमा कुनै नम्बर छ कि छैन? अवश्य पनि छ। त्यो नम्बर के हो त भनेर कसैले सोध्यो त 1 भन्दा अलिकति ठुलो नम्बर जे पनि हुनसक्छ राइट साइडमा, 1.0000001, जतिवटा 0 थप्नुहोस् लास्टमा 1 हालिदिनुहोस्, 1 भन्दा ठुलो हो। त्यसपछि अब यहाँ कतिवटा 0 लिएँ मैले, 6वटा 0, त्यसपछि पोइन्ट पछि 1 लिइरहेको छु। 1.0000 यसरी 6वटा 0 राखेँ, अनि 2 लिएँ। भनेपछि यो बिचमा यसरी लिने हो भने त यसरी जति 0 नै हाल्न मिल्छ, अर्थात् 1 र 2 को बिचमा त इन्फाइनाइट नम्बरहरू छन्, इन्फाइनाइट अनकाउन्टेबल नम्बर्सहरू छन्, काउन्ट गर्नै सकिँदैन। र त्यो सबै नम्बर के हो त, रियल नम्बर हो। त्यो सबै नम्बर के हो त, रियल नम्बर हो। त्यो सबै नम्बर के होइन, त्यो सबै नम्बर के चाहिँ होइन, रियल नम्बर त हो, त्यो सबै नम्बर के चाहिँ होइन, त्यो सबै नम्बर रियल नम्बर त हो, तर त्यो सबै नम्बर ऱ्यासनल होइन, सबै नम्बर ऱ्यासनल होइन। त्यसै गरी त्यो सबै नम्बर इरेसनल पनि होइन। कुन 1 र 2 को बिचमा पर्ने सबै नम्बर ऱ्यासनल होइन, त्यो सबै नम्बर इरेसनल पनि होइन, र त्यो सबै नम्बर नेचुरल त हुने कुरै भएन। नेचुरलमा त 1 पछि सिधै 2 आउँछ, 2 पछि सिधै 3 आउँछ, 3 पछि सिधै 4 आउँछ। र नेचुरल त कुनै हालतमा हुने नै भएन, काउन्टिङ नम्बर लिन्छ। त्यसपछि अर्को होल नम्बर त हुने कुरै भएन। होल नम्बरमा नि 0 पछि 1, 1 पछि 2, 1 र 2 को बिचमा के पर्छ, कुनै होल नम्बर हुन्छ भने हुँदैन। भनेपछि यो नम्बर लाइनमा पर्ने हरेक सानोदेखि ठुलो हरेक नम्बर मात्र रियल नम्बर हो है। रियल नम्बर त हो, त्यो मेबी ऱ्यासनल हुनसक्छ, इरेसनल हुनसक्छ, नेचुरल हुनसक्छ, होल नम्बर, पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर जे पनि हुनसक्छ। तर यो जरुरी छैन कि त्यो दुईटा 1 र 2 को बिचमा आउने नम्बर सबै ऱ्यासनल हो, सबै इरेसनल हो, सबै नेचुरल हो, यो जरुरी चाहिँ छैन। यो बुझ्नु जरुरी छ। जुमिङ भइरहेछ क्यामेरामा। ओके, क्यामेरा एङ्गल ठिकै छ, मेरो स्क्रिनमा ठिक देखिरहेछ, तपाईँहरू पनि मिलाएर हेर्नुहोस्। क्वालिटी क्लियर आएको छैन भने क्वालिटी हाईमा राख्नुहोस् सेटिङबाट मिलाएर है। ओके, यो भयो हाम्रो नम्बर लाइनको कन्सेप्ट। त नम्बर लाइनमा पर्ने हरेक नम्बरहरू सबै रियल नम्बर त हुन्, कुनै कुनै नेचुरल पनि हुन्, कुनै कुनै ऱ्यासनल पनि हुन्, कुनै कुनै इरेसनल पनि हुन्, तर सबै ऱ्यासनल होइनन्, सबै नेचुरल होइनन्, सबै इरेसनल होइनन्। त्यही भएर नम्बर लाइनले केलाई रिप्रेजेन्ट गर्छ, एज अ होल रियल नम्बर्सलाई भनेर लिन्छ। यो जसरी युनिभर्समा सबै कुरो छ भनेर हामीले मान्छौँ, सबै कुरो युनिभर्समा छ,
त्यसै गरी अहिलेको रियल नम्बर सिस्टमको जुन टाइपहरू आए त्यो सबै टाइपहरू रियल नम्बर भित्रै छ, रियल नम्बर भित्रै छ। नेचुरल, त्यसपछि होल नम्बर, पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर, ऱ्यासनल, इऱ्यासनल, सबै यही भित्र छ। तर रियल नम्बरमा पर्ने सबै नम्बर नेचुरल नहुन नि सक्छ, इऱ्यासनल नहुन नि सक्छ। यो कुरो क्लियर हुन जरुरी छ है त, किनकि क्वेसन सोध्छ इन अ नम्बर लाइन वाट इज कन्टिन्युटी, वाट इज डिस्कन्टिन्युटी भनेर। अब त्यो अहिले म भन्दिनँ, कन्टिन्युटी डिस्कन्टिन्युटीको पहिला कन्सेप्ट बुझ्नु पऱ्यो। नम्बर लाइन त बुझ्नुभयो तपाईँहरूले। अब नम्बर लाइन बुझिसकेपछि इन्टरभल नोटेसन योसँग रिलेटेड, अनि त्यसपछि जान्छौँ हामी लिमिटको कन्सेप्टमा। ल यसलाई मैले मेटाएँ। इन्टरभल नोटेसन यो पनि सोधिरहेको हुन्छ, इन्टरभल नोटेसनसँग रिलेटेड 1 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। सो बेसिकली हामीले 4 थरीको इन्टरभल नोटेसन इन्टरभलहरू पढ्छौँ, जुन जुनसुकै क्लासमा पनि काम लाग्छ। 10 क्लासमा हल्का इन्ट्रोडक्सनबाट सुरु भएको छ। ल मानौँ अब यहाँनिर यो इन्टरभल नोटेसन लेख्दाखेरि दुई खालको ब्र्याकेट, एउटा स्क्वायर ब्र्याकेट र एउटा कर्व ब्र्याकेट। कर्व ब्र्याकेट भने यस्तो खालको कोअर्डिनेट्सहरू लेख्ने खालको ब्र्याकेट युज हुन्छ। मानौँ मैले कुनै नम्बर लिएँ, जस्तै 4,8 भनेर लिएँ। अब 4,8 भनेर लिएँ र त्यस दुइटैलाई मैले यसरी स्क्वायर ब्र्याकेटभित्र हालेँ भनेपछि नम्बर लाइनमा यो जुन लेफ्ट साइडमा छ नि ब्र्याकेटको, यो लेफ्ट साइडमा पर्छ, 4 चाहिँ लेफ्ट साइडमा पर्छ। र जहिले पनि बुझ्ने यसरी लेखिएको छ इन्टरभल नोटेसन 8,4 भने यो पक्कै पनि रङ हो, यो रङ हो। किनकि लेफ्टमा आउने जुन नम्बर हुन्छ त्यो सानो हुनु पर्यो, राइटमा आउने नम्बर के हुनु पर्यो, ठुलो हुनु पर्यो। यो एकदम बेसिक कन्सेप्ट। यता सानो यता ठुलो, राइटमा ठुलो लेफ्टमा सानो। 8,4 यसरी इन्टरभलमा लेखेको छ भने यो रङ नोटेसन भयो। अघि नै मैले नम्बर लाइन बुझाउँदाखेरि भनेको छु लेफ्ट भनेको स्मलर, राइट भनेको बिगर भनेर। त्यो पोजिटिभ नेगेटिभ जेमा पनि हुन सक्छ। अब कुनै नम्बरलाई यसरी स्क्वायर ब्र्याकेटभित्र राखेको छ भने लेफ्टमा 4 पर्यो स्मल, यत्तिकै पनि भन्न सक्छु स्मल छ, राइटमा पर्ने ठुलो। अब यहाँनिर नम्बर नदिला रे, कहिलेकाहीँ यसरी दिला A, B। यो के हो, कुन स्मल कुन ठुलो कसरी भन्ने? क्लियरली देखिरहेको छ A इज ग्रेटर देन B बिकज A इज लाइङ टुवर्ड द लेफ्ट, B इज लाइङ टुवर्ड द राइट। गलत भने है त मैले, A इज लेस देन B, B चाहिँ ग्रेटर, राइटमा भएको ग्रेटर हो नि त, राइटमा भएको के हो, ग्रेटर हो। सो B चाहिँ ग्रेटर भयो, A चाहिँ के भयो, स्मलर भयो, हैन? ल ठिक छ। अब यो इन्टरभल नोटेसनबाट हामीले के बुझ्यौँ, AB को फर्ममा लेखोस् अथवा नम्बरको फर्ममा लेखोस्, जसरी लेखिए पनि लेफ्टमा भएको सानो, राइटमा भएको ठुलो। अब मैले AB नै युज गर्छु, अब टेन्सन छैन, हामीले सानो ठुलो सहिले चिन्न सक्छौँ। यसरी ब्र्याकेटमा दियो AB भनेर, स्मल यो बिग, यसलाई भन्छौँ हामीले क्लोज्ड इन्टरभल। क्लोज्ड इन्टरभल दुवैतिर स्क्वायर ब्र्याकेट छ भने क्लोज्ड इन्टरभल। अब क्लोज्ड इन्टरभलको मिनिङ के हो ल्याङ्ग्वेजमा भन्दाखेरि त्यो भन्नुभन्दा पहिला यसको ग्राफ कस्तो हुन्छ, सेट नोटेसन कस्तो हुन्छ त्यो हेरौँ। नम्बर लाइन भन्न खोजेको ग्राफ भन्नाले, अब नम्बर लाइन यहाँनिर बनाउँछौँ हामी हैन, A र B लाई हामीले मार्क गर्नु पर्यो, A लाई B लाई, मतलब दुईटा पोइन्ट छ, दुईटा पोइन्ट मार्क गर्नुहोस् नडराइकन। र लेफ्टमा भएकोलाई लेफ्ट साइडमा राख्नुहोस् A लाई, राइटमा भएकोलाई राइट साइडमा राख्नुहोस् B लाई। अब यहाँनिर स्क्वायर ब्र्याकेट छ, स्क्वायर ब्र्याकेट दुवैतिर छ भने दुईटैमा सोलिड बनाइदिनुहोस्। त्यो जुन सर्कल सानो बनाउनु भएको थियो त्यसलाई इम्टी नबनाएर त्यसलाई फिल गरिदिनुहोस्, फिल गरिदियो। अब यसपछि यसलाई रिप्रेजेन्ट गर्ने आइदर यो तरिकाले रिप्रेजेन्ट गरिन्छ यसरी, अथवा यहाँनिर बिचमा यो माथिको नदेखाएर यहाँ बिचमा मोटो लाइन, यसलाई मोटो बनाइदिने यो लाइनलाई, यसरी पनि यसको नम्बर लाइन अथवा ग्राफ रिप्रेजेन्ट गर्न सकिन्छ। सो आइदर यसलाई मोटो बनाएर अथवा यहाँनिर माथि यस्तो देखाएर, दुईटै चाहिँ युज नगर्ने, कुनै एउटा युज गर्ने। अब यो इन्टरभलमा कुन कुन नम्बर पर्छ त भनेर सेट नोटेसनमा लेख्ने हो भने यक्सलाई लेख्ने बिचमा, यसको लेफ्ट राइटमा A आउँछ, लेफ्ट राइटमा A आउँछ। सो लेफ्टमा स्मलर देन, राइटमा पनि स्मलर देन, र दुईटैमा यहाँनिर फिलअप भएको यहाँनिर कुरा छ भनेपछि इक्वल टु आउँछ। स्क्वायर ब्र्याकेट छ अनि यहाँ कम्प्लिटली यो सर्कल फिलअप छ भने
यसमा इक्वल टू आयो। अब यसको मिनिङ के भयो त, यक्स इज, यक्स जुन छ ग्रेटर देन अर इक्वल टू ए, ग्रेटर देन or equal to a and x is smaller than or equal to b। b भन्दा चाहिँ सानो कसरी चिन्यो, यो चुच्चोतिर छ नि त, यक्स चुच्चोतिर छ भने सानो, अनि यसले इक्वल बनायो। त्यसै गरी ए को केसमा चाहिँ यक्स यतातिर छ नि त, आ गरेको साइडतिर छ नि त, यो ग्रेटर भयो अथवा इक्वल भयो। सो यक्स चाहिँ ए भन्दा ग्रेटर अथवा इक्वल अनि बी भन्दा चाहिँ स्मलर अथवा इक्वल भन्ने स्टेटमेन्ट यसले सो गर्छ। अब मैले कुनै पोइन्ट लेखेँ यसरी 4,8 भने यो भित्रमा पर्ने नेचुरल नम्बर लिस्ट गर भने नि 4 त पर्छ नि, 5 पनि पर्छ, 6 पनि पर्छ, 7 पनि पर्छ, 8 पनि पर्छ, इन्डको पोइन्ट पनि पर्यो के। यस्तो डार्क पोइन्टले अथवा यो स्क्वायर ब्र्याकेटले त्यो भन्नु खोजे, क्लोज इन्टरभलले इन्ड पोइन्टलाई पनि लिन्छ, यो बुझ्नु पर्यो। ल्याङ्ग्वेजमा सेट नोटेसनमा र ग्राफमा हामीले बुझ्यौँ क्लोज इन्टरभल पहिलो इन्टरभल। अब अरू बाँकीको मैले यसरी फटाफट लेख्छु, यो पहिलोबाट क्लारिफिकेसन भयो होला तपाईँहरूलाई। दोस्रो भनेको एकतिर क्लोज, एकतिर स्क्वायर अनि अर्कोतिर यस्तो खालको कर्व ब्र्याकेट, त यसलाई यो राइट साइड हो, यो लेफ्ट साइड हो, त यसलाई दुई तरिकाले नाम भन्न सकिन्छ, राइट ओपन इन्टरभल अथवा यसलाई लेफ्ट क्लोज इन्टरभल, दुईटै तरिकाले यसको नाम भन्न सकिन्छ। र यसको ग्राफ बनाउने अथवा नम्बर लाइनमा सो गर्ने हो भने जुन ए छ त्यहाँनिर स्क्वायर ब्र्याकेट छ लेफ्ट साइडमा, त दुईवटा पोइन्ट त बनाऊ पहिलेदेखि, यहाँनिर यस्तो खालको, अनि यो मेटाइदिनु होला यसरी, र जहाँनिर ए छ नि त्यहाँनिर स्क्वायर ब्र्याकेट छ त्यो साइडमा, भनेपछि ए त सानो यता लेखौँ, बी यसलाई यता लेखौँ लेफ्ट राइट। त एमा स्क्वायर ब्र्याकेट छ भने यसलाई फिलअप गरिदिने, बीमा यस्तो कर्व ब्र्याकेट छ अर्थात् बीलाई लिइँदैन, बी भन्ने पोइन्टलाई लिइँदैन, त्यस्तोरी यसलाई इम्टी छोडिदिएपछि अनि यहाँनिर यस्तोरी यो सोअप गरिदिने ग्राफमा, अथवा यहाँ बिचमा डार्क लाइन बनाइदिने, यसलाई नबनाए पनि हुन्छ। सेट नोटेसनमा लेख्दाखेरि यक्स यता, बी यता, ए यता, अब यतापट्टि लेस देन, यहाँ पनि लेस देन, इक्वल टू राख्ने कि नराख्ने, यहाँनिर डार्क छ अथवा स्क्वायर ब्र्याकेट छ भने यता इक्वल राख्ने, यतापट्टि यो फिल भएको छैन, यो फिल भएको छैन भने यता इक्वल टू साइन नराख्ने। ल्याङ्ग्वेजमा के हुन्छ, यक्स इज ग्रेटर देन अर इक्वल टू ए, ग्रेटर देन अर इक्वल टू ए बट यक्स इज लेस देन बी, यक्स इज लेस देन बी, ल्याङ्ग्वेजमा यसरी लेख्न सकिन्छ, एक्स इज ग्रेटर देन अर इक्वल टू ए बट एक्स इज लेस देन बी। दुई थरीको, राइट ओपन इन्टरभल, लेफ्ट क्लोज इन्टरभल। ओके, अब नेक्स्ट राइट ओपन भयो अनि क्लोज भयो, अब लेफ्ट ओपन हेरौँ, ए अनि बी, यता लेफ्टबाट ओपन राइटबाट क्लोज। ओपन भन्नुको मतलब इन्ड पोइन्टलाई इन्क्लुड नगर्ने, यसलाई भन्छ लेफ्ट ओपन अथवा राइट क्लोज्ड इन्टरभल भनेर यसलाई भने। अब यसमा नम्बर लाइनमा हेर्ने भने नम्बर लाइन ड्र गरौँ, ए को लागि बी को लागि यसरी हामीले बनाइदिउँ सानो सर्कल जस्तो। अब बीतिर चाहिँ स्क्वायर ब्र्याकेट छ भने चाहिँ बीमा यसरी डार्केन गरिदिने, अनि एलाई चाहिँ हाम्रो के गर्नु पर्यो, खाली इम्टी यसरी बनाएर राख्नु पर्यो, किनकि ए भन्ने पोइन्टमा चाहिँ ओपन ब्र्याकेट कर्व ब्र्याकेट दिएको छ, ए इन्क्लुड हुँदैन। यसलाई ग्राफमा सो गर्दाखेरि यसरी सो गरिन्छ। यसको सेट नोटेसन यो ए भयो, यो बी भयो, सेट नोटेसन यक्स बी ए, बिचमा यहाँ लेस देन नै राख्ने हो। इक्वल टू कता राख्ने, जहाँनिर यो फिलअप भएको छ, यो जुन सर्कल सानो बनाएको छ हामीले फिलअप भएको छ त्यसलाई हामीले फिलअप गर्ने। एक्चुअलमा यो पोइन्ट हो, सर्कल जस्तो सानो सर्कल जस्तो देखाइरहेको छौँ, यसलाई फिलअप भएको छ भने इक्वल टू हुन्छ, अदरवाइज इक्वल टू हुँदैन। यहाँ फिलअप छैन त्यही भएर लेस देनको साइन मात्र। ल्याङ्ग्वेजमा भन्दा यक्स इज ग्रेटर देन ए एन्ड यक्स इज लेस देन अर इक्वल टू, एक्स इज लेस देन अर इक्वल टू बी, सिम्पल। केही डाउट छ भने कमेन्ट गर्नु होला। अलि क्यामेरा फार गर्नु भने क्लियर आइरहेछ त हौ।
केही टेक्निकलिटी चेक गर्नु पर्यो एकचोटि। या ठिक छ। भिडियो क्वालिटी राम्रो आएको छैन भने सेटिङमा थिचेर त्यो यहाँको हाइएस्ट क्वालिटीमा राख्नु होला, अनि क्लियर आउँछ है। ल ठिक छ। अब लास्ट हाम्रो बाँकी रह्यो, हामीले क्लोज गऱ्यौँ, त्यसपछि राइट ओपन अथवा लेफ्ट क्लोज गऱ्यौँ, लेफ्ट ओपन राइट क्लोज पनि गऱ्यौँ। अब ओपन मात्रै, ओपनमा चाहिँ दुवैतिर स्मल ब्र्याकेट, यसलाई ओपन इन्टरभल भन्छ। यसको ग्राफ हेर्ने हो भने यहाँनिर एउटा खाल्टो मतलब इम्टी सर्कल, यहाँनिर नि एउटा इम्टी सर्कल, मतलब मिसिङ पोइन्ट जस्तै भयो। ए र बीलाई चाहिँ नलिने र यहाँनिर ग्राफ बनाइदिने यसरी, अथवा यो माथिको नलेखेर माथिको नबनाएर यहाँनिर मोटो बनाइदिने यसलाई। अब यसको सेट नोटेसनमा लेख्ने हो भने यक्स बी यता ए सानो बी ठुलो, त यहाँनिर लेस देनको साइन राख्ने। इक्वल टु कहीँ पनि आउने भएन, किनकि यहाँनिर यो फिलअप भएकै छैन, स्मल ब्र्याकेट छ, स्क्वायर ब्र्याकेटै छैन। ल्याङ्ग्वेजमा लेख्दा यक्स इज ग्रेटर देन ए एन्ड लेस देन बी, एक्स इज ग्रेटर देन ए एन्ड लेस देन बी भनेर यसलाई ल्याङ्ग्वेजमा लेखिन्छ। सो इन्टरभल नोटेसन, ग्राफ, त्यसको सेट नोटेसन र त्यसको ल्याङ्ग्वेजमा कसरी लेख्ने भन्ने कुरा हामीले अहिले सिक्यौँ, जुन हामीलाई एसईमा 1 मार्क्समा सोध्न सक्छ है त। केही क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्छौँ पहिला, बेसिक कन्सेप्टहरू भइसकेपछि आजको क्लासमा कति भ्याइन्छ हेरौँ, त्यसपछि हामी नेक्स्ट यसमा जान्छौँ। ओके, अब हाम्रो आयो बेसिक्स अफ द लिमिट अफ अ फङ्सन भनेर, र लिमिट अफ द फङ्सन किन पत्ता लगाउनु पर्यो, अनडिफाइन्ड भनेको के हो त्यो बुझ्न जरुरी छ है त। ओके, पहिला अनडिफाइन्डको बारेमा चर्चा गरौँ। अनडिफाइन्ड एउटा फङ्सन दियो एफएक्स, जसलाई हामीले लेख्यौँ यसरी 1/x। अब 1/x लेखिसकेपछि यो x को भ्यालु, x लाई भेरिएबलको रूपमा लिन्छ हैन, फङ्सन अफ x यहाँनिर लेखेको छ 1/x। x लाई भेरिएबलको रूपमा लिएपछि x को भ्यालु जे लिँदा नि हुन्छ भन्ने भन्लान्। तर यहाँनिर एउटा भ्यालु लियो भने यो फङ्सन डिफाइन हुँदैन। x इज इक्वल टु 0 लिदिएपछि 1/0। अब 1/0 को मतलब के हो, जस्तै हामीले यहाँनिर 15/5 लेख्यो भने एन्सर 3 आउँछ। अर्थात् यो 15 बाट 5 लाई 3 चोटि घटायो, 15 बाट 5 लाई 3 चोटि घटायो भने 15 सक्यो, 0 भयो, त्यो भन्न खोजेको। 15/5 गर्दा 3 आउँदाखेरि 15 बाट 5 लाई 3 चोटि घटाउँदा 15 सक्यो भन्न खोजेको। अब यो 1 बाट 0 लाई कति चोटि घटाउँदा 1 सकिएला थाहा छ? 1 - 0 - 0 - 0 - 0 जिन्दगी च्याट हुन्छ, बताउन सकिँदैन। यसो बुझ्दाखेरि एक्सट्रिमली लार्ज, सबभन्दा ठुलो पटक, सबभन्दा धेरै पटक सब्ट्र्याक्ट गर्यो भने मात्र होला भनेर मानिन्छ। अब त्यसरी त्यसलाई मानिएको नम्बरलाई हामीले इन्फिनिटी भन्छौँ, इन्फिनिटी। अब यहाँ 1 को माथि प्लस सिम्बल भएकोले यो इन्फिनिटीलाई हामीले पोजिटिभ इन्फिनिटी लिन सक्छौँ। अब मानौ 1/x को ठाउँमा -1/x थियो र यहाँनिर -1/0 गर्यो भने यो नेगेटिभ इन्फिनिटी आउँछ। पोजिटिभ इन्फिनिटी नम्बर लाइनको राइटको एक्सट्रिममा गयो, नेगेटिभ इन्फिनिटी नम्बर लाइनको लेफ्टको एक्सट्रिममा गयो। सो यो भयो अनडिफाइन्ड, यो एउटा खालको अनडिफाइन्ड भयो, वान टाइप अफ अनडिफाइन्ड जसलाई इन्फिनिटी भन्छ। अब अर्को अनडिफाइन्ड हुन्छ जसलाई हामीले इनडेटर्मिनेट फर्म भनेर चिन्छौँ। एउटा त अनडिफाइन्ड भयो इन्फिनिटी, इन्फिनिटी जसलाई हामीले 1/0 इज इक्वल टु इन्फिनिटी हुन्छ भने 2/0 इज इक्वल पनि इन्फिनिटी नै हुन्छ, 3/0 इज इक्वल टु नि इन्फिनिटी हुन्छ। तर -1/0 गऱ्यो भने माइनस इन्फिनिटी हुन्छ। यो प्लसमा यो माइनसमा, माइनस सम नम्बर डिभाइड बाई 0, त्यो सम नम्बरमा माथिपट्टि 0 आउनु भएन है त, इन्फिनिटी भयो त्यो अनडिफाइन्ड। अब अर्को अनडिफाइन्ड भनेको इनडेटर्मिनेट, इनडेटर्मिनेट जसको भ्यालु पत्ता लगाउनै सकिँदैन। अब सबभन्दा बेसिक इनडेटर्मिनेट फर्म कसरी आउँछ, जस्तै एउटा फङ्सन लियो एफएक्स इज इक्वल टु x² - 1 डिभाइड बाई x - 1 भनेर एउटा फङ्सन लियो। अब यो ठाउँमा x को भ्यालु 1 पुट गऱ्यो भने f1
इज इक्वल टु 1 स्क्वायर गर्दा 1 माइनस 1 बाई 1 माइनस 1 घटाउँदाखेरि 0/0 आउँछ। हामीलाई थाहा छ कुनै नम्बर एक्सलाई एक्सले डिभाइड गर्यो भने कुनै नम्बर एक्सलाई त्यही नम्बरले डिभाइड गर्यो भने 1 आउँछ, 2/2 गर्यो भने नि 1 आउँछ हैन। डिभिजनको मेन कन्सेप्ट के हो? डिभिजनको कन्सेप्ट 2 लाई 2 ले डिभाइड गर्दा 1 आउनुको अर्थ यो जुन माथिको न्युमेरेटर छ 2 त्यसबाट यो 2 लाई एकचोटि घटायो भने 2 सक्यो। अब यहाँ जुन 0 छ, यो जुन 0 छ, यो 0 लाई यो 0 बाट यो तलको 0 कतिचोटि घटाउँदा 0 सकिन्छ? 0 त अलरेडी सकेकै छ, नघटाए पनि हुन्छ। 0 लाई 0 बाट 0 नघटाए पनि अर्थात् 0 चोटि घटाए पनि 0 आउँछ। यो माथिको 0 बाट तलको 0 एकचोटि घटाए पनि 0 आउँछ, एकचोटि घटाए पनि 0 आउँछ, दुईचोटि घटाए पनि 0 आउँछ, तीनचोटि घटाए पनि 0 आउँछ, चारचोटि घटाए पनि 0, पाँचचोटि घटाए पनि 0, जतिचोटि घटाए पनि 0। अब यसको कुनै एउटा फिक्स भ्यालु नै आएन कतिचोटि घटाउने, त्यो भएर यसलाई हामीले एउटा इनडेटर्मिनेट फर्मको रूपमा लिन सक्छौँ। यसलाई अरू विभिन्न तरिकाले नै एक्सप्लेन गरिन्छ, तर सबभन्दा सिम्पल फर्म मैले सिम्पल ल्याङ्ग्वेजमा क्लास 10 ले बुझ्ने तरिकाले एक्सप्लेन गर्न कोसिस गरिरहेको छु। 0/0 भनेर एउटा टर्म आयो जसलाई अहिलेसम्म साइन्टिस्टहरूले वैज्ञानिकहरूले म्याथमेटिसियनहरूले पत्ता लगाउनै सकेन कि यसको भ्यालु कति भनेर। इन्फिनिटीको नि पत्ता लगाउन सकेको छैन, 0/0 अनडिफाइन्ड छ अहिलेसम्म म्याथमा। त्यो इन्फिनिटी यसलाई नाम दिदियो भने अरू 7वटा फर्महरू छन् 0/0 जस्तै इन्डेटर्मिनेट भन्ने खालको 7वटा अरू फर्महरू छन्, जस्तो फर्ममा जुन चाहिँ साइन्टिस्टहरूले म्याथमेटिसियनहरूले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। ल यस्तरी आयो। त्यो 7वटा फर्महरू के हुन्? अब त्यति जरुरी त छैन तपाईँहरूलाई त्यो 7वटै फर्महरू जान्नको लागि हैन, किनकि अब त्यो जहाँबाट नि हेर्न सक्नुहुन्छ 7वटा फर्म के हो भनेर हेर्दाखेरि यहाँनिर लेखिदिन्छु मैले। 0/0 भयो, त्यसपछि सेकेन्ड नम्बरमा इन्फिनिटी/इन्फिनिटी आउँछ, इन्फिनिटी माइनस इन्फिनिटी आउन सक्छ, इन्फिनिटीको पावर 0 आउन सक्छ, 1 को पावर इन्फिनिटी आउन सक्छ, 0 को पावर इन्फिनिटी आउन सक्छ, 0 इन्टु इन्फिनिटी आउन सक्छ। 0/0 इन्फिनिटी/इन्फिनिटी, इन्फिनिटीबाट इन्फिनिटी घटायो भने कति? अब हेर्नु, एउटा इन्फिनिटी 1/0 भने नि इन्फिनिटी हो, 2/0 भने नि इन्फिनिटी हो। यदि दुईटै इन्फिनिटी इक्वल हुने भएको भए इन्फिनिटीबाट इन्फिनिटी घटाउँदा 0 हुन्थ्यो होला, तर दुईटा इन्फिनिटी डिफरेन्ट पनि हुन सक्छ। 1/0 पनि इन्फिनिटी, 2/0 पनि इन्फिनिटी। मतलब यहाँनिर माथि 2 छ, यहाँनिर 1 छ, यो त अलिकति ठुलो जस्तो लाग्यो नि। मतलब 2 इन्फिनिटिज आर नट इक्वल। त्यस कारणले गर्दा यसको भ्यालु कति भनेर पत्ता लगाउनै सकिएन। कुनै पनि नम्बरको पावर 0 राख्दाखेरि 1 आउँछ, तर इन्फिनिटीको पावर 0 राख्दाखेरि त्यसलाई नि इनडेटर्मिनेट मानियो। त्यसको म्याथमेटिकल डिस्क्रिप्सनहरू छ। 1 को पावर जति राख्दा नि 1 आउनु पर्ने हो, तर इन्फिनिटी राख्दा यसलाई इनडेटर्मिनेट मानियो। 0 को पावर 1 राख्नु, 2 राख्नु, 3 राख्नु, 0 आउँछ। तर 0 को पावर 0 राख्दा कुनै पनि नम्बरको पावर 0 राख्दा 1 आउने हो, तर 0 को पावर 0 राख्दा कति पत्ता लगाउन सकेको छैन। 0 इन्टु इन्फिनिटी, 0 इन्टु इन्फिनिटी। अब मानौ यो एक्ज्याक्ट 0 हो, यो कुनै ठुलो नम्बर हो, सो 0 ले एक्ज्याक्ट 0 ले कुनै ठुलो नम्बरलाई मल्टिप्लाई गर्दा 0 आउन सक्छ। अब अर्को तरिकाले हेर्ने हो भने इन्फिनिटी एकदम ठुलो नम्बर हो, यो 0 भनेको एक्ज्याक्टली 0 नहुन पनि सक्छ कि 0 को एकदम नजिकको नम्बर नि हुन सक्छ। एकदम ठुलोले 0 को एकदम नजिकको नम्बर मतलब एकदम सानो नम्बरलाई पनि 0 मानिन्छ क्या हाम्रो क्याल्कुलेसन गर्दाखेरि। सो एकदम ठुलोले एकदम सानोलाई मल्टिप्लाई गर्दा 0 त आउँदैन, ठुलै आउँछ। यसको एन्सर कति? नट डिफाइन्ड टिल नाउ। सो यो 7वटा बेसिक फर्महरू छ इनडेटर्मिनेट फर्म भनेर है त, यसलाई लिस्ट गर्न सक्नुहुन्छ। अहिले हामीले बुझ्यौँ इन्फिनिटी, अनडिफाइन्ड, इनडेटर्मिनेट फर्म। अब बेसिक्स अफ लिमिटको कुरा गरौँ। बेसिक्स अफ लिमिट। राकेश सा राकेश बी कमा ए छ भने के हुन्छ त? त्यो केही फरक पर्दैन। बी कमा ए यसरी लेखेको छ भने यो ओपन इन्टरभल भयो, यसमा यहाँनिर बी को लागि एक ठाउँमा बनाइदियो क्यापिटल बी, यतापट्टि स्मल भयो। यो रिप्रेजेन्टेसन हो। यक्स लेस देन यतापट्टि यहाँनिर क्यापिटल बी, यता स्मल ए, सक्यो। यति लेख्न सक्यो। यक्स इज ग्रेटर देन क्यापिटल बी, लेस देन स्मल ए। ल अब लिमिटको कन्सेप्ट, लिमिट अफ द फङ्सनको कन्सेप्ट हेरौँ। अघि मैले एउटा फङ्सन लेखेको थिएँ, एफ एक्स इज इक्वल टु
फेरि पनि लेखिदिन्छु एक्स स्क्वायर माइनस 1 वाला लेखेको थिएँ, अहिले डिफ्रेन्ट लेखेँ एक्स स्क्वायर माइनस 4 बाई एक्स माइनस 2 यस्तो लेखेँ। अब 8 यक्स इज इक्वल टु 2 भन्ने ठाउँमा यदि मैले फङ्सनको भ्यालु निकालेँ भने 2 को स्क्वायर 4 माइनस 4 डिभाइड बाई 2 माइनस 2 गर्दाखेरि 0/0 आउँछ। इनडेटर्मिनेट फर्म आयो, पत्ता लगाउनै नसकेको फर्म। अब यो फङ्सनको एक्ज्याक्ट भ्यालु यो एक्स इज इक्वल टु 2 भन्ने ठाउँमा पत्ता लगाउन सकिएन भनेपछि अब कुनै एउटा यस्तो तरिका पत्ता लगाउँ कि एक्स को एक्ज्याक्ट ठाउँमा त पत्ता लगाउन सकेन, एक्स इज इक्वल टु 2 नम्बर लाइनमा हेर्ने हो भने एक्स इज इक्वल टु 2 लाई हामीले यहाँनिर लेखौँ। यो ठाउँमा यसरी भयो एक्स इज इक्वल टु 2, यसलाई यहाँनिर खाली बनाए किनकि एक्स इज इक्वल टु 2 मा एक्स इज इक्वल टु 2 मा यो फङ्सनको भ्यालु नै छैन, त्यही भएर खाली खालको यहाँनिर सानो स्मल सर्कल बनाए। यो 2 भन्ने पोइन्ट हो। 2 को लेफ्टमा 2 भन्दा सानो नम्बरहरू आउँछ, के आउँछ त? 2 भन्दा सानो नम्बर हुनसक्छ 1.9999, त्यसपछि हुनसक्छ 1.99, तीनटा त्यसपछि हुनसक्छ 1.99, त्यसपछि 1.9, यो सबै 2 भन्दा सानो नम्बर। 2 को राइटमा हेर्ने हो भने 2.000, त्यसपछि 3टा 0 दिएर 1 लेखिदिउँ, त्यसपछि 2.001 अनि अझै बढ्ने भने 2.01, त्यसपछि अझै बढ्ने भने 2.1। यो चाहिँ राइट साइडमा भएको 2 भन्दा अलिकति ठुलो भएको नम्बर हो राइट साइडमा। अनि लेफ्ट साइडमा हेर्ने हो भने 2 भन्दा अलिकति सानो भएको नम्बरहरू देखिरहेको छौँ हामीले। अब एक्स को भ्यालु एक्ज्याक्टली 2 राख्दा पो यो घटेर स्क्वायर 4 नै आउँछ, 2 को स्क्वायर 4 आउँछ, घट्छ 2 माइनस 2 0 आउँछ, 0/0 के एक्स को भ्यालु 2.0001 यहाँनिर राख्यो भने 0/0 आउँछ त? आउँदैन। के 1.9999 राख्यो भने 0/0 आउँछ त? आउँदैन। हेरौँ कसरी आउँदैन। 2 को छेउमा अब यसलाई हेर, यो 1.99, 2.001 अथवा 2. जतिवटा 01 लेख, 1. पछि 3टा 9 लेख, यसलाई म्याथमेटिकल सिम्बलमा रिप्रेजेन्ट गर्दाखेरि यसरी लेखिन्छ यक्स एप्रोचेज टु 2, अर्थात् यक्स चाहिँ 2 को नजिक गइरहेछ। कताबाट गइरहेछ? आइदर राइट साइडबाट जान सक्छ, राइट साइडबाट आयो भने 2 भन्दा ठुलो नम्बरहरू आउँछ, लेफ्ट साइडबाट गयो भने 2 भन्दा सानो नम्बरहरू आउँछ। सो लेफ्ट साइडबाट एप्रोच गर्न सक्छ, राइट साइडबाट एप्रोच गर्न सक्छ। अब राइट साइडको लागि यो राइटमै लेखेँ मैले 2.001 लेखेर 2.0001 को होल स्क्वायर माइनस 4 डिभाइड बाई 2.0001 माइनस 2 यस्तो आयो। ठिक छ। अब यसलाई हामीले भ्यालु क्याल्कुलेट गरेर डिभाइड गरेर पनि गर्न सक्छौँ, अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्न सक्छौँ। यसलाई एक्स माइनस 2 इन्टु एक्स प्लस 2 ए स्क्वायर माइनस बी स्क्वायर 4 भने 2 को स्क्वायर डिभाइड बाई एक्स माइनस 2 यो फर्ममा लेख्न सकिन्छ। यसलाई पनि एक्स को ठाउँमा 2.00 3टा 0 अनि 1 माइनस 2 लेखेर अनि एक्स प्लस 2 गर्ने हो भने एक्स माइनस 2 काट्न मिल्छ, किनकि यो केसमा घटाउँदा 0 आउँदैन। 2.0001 बाट 2 घटाउँदा 0 आउँदैन, 0.0001 आउँछ। सो माथि बाँकी रह्यो एक्स प्लस 2, अर्थात् यहाँनिर एक्स को ठाउँमा 2.0001 प्लस 2 अर्थात् आयो 4.0001। अब यो जुन 4.0001 छ राइट साइडबाट भ्यालु राख्दाखेरि 4.0001 आयो, 4 को लगभग नजिक आयो, एक्ज्याक्टली 4 चाहिँ आएन। लेफ्ट साइडबाट हेरौँ, लेफ्ट साइडबाट 2 को नजिक भएको एउटा नम्बर जुन राख्दा नि हुन्छ यो हालेर हेरौँ 1. अनि 4वटा 9 भएको त 1.999 4वटा 9 को होल स्क्वायर माइनस 4 डिभाइड बाई 1.9999 माइनस 2 यस्तो छ। अब यसको पनि यो एक्स माइनस 2 र एक्स माइनस 2 वाला पार्ट काटिन्छ, ए स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर बी स्क्वायर गर्दाखेरि ए माइनस बी वाला पार्ट काटियो, यो तलको पार्ट माथिको पार्ट काटिन्छ, बाँकी रह्यो ए प्लस बी। त ए को ठाउँमा ए प्लस बी अथवा यक्स, यहाँनिर एक्स को ठाउँमा 1.99 छ, सो 1.9999 प्लस 2 गऱ्यो भने कति आउँछ 3.9999 यति आउँछ। अब 3.9999 जुन आएको छ यो कसको नजिक छ? एप्रोक्सिमेटली 4 हो कि होइन? यो 4.0001 जुन छ यो पनि 4 को नजिक हो कि होइन?
फो भन्दा केही डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ त यसमा, एकदम थोरैको डिफ्रेन्स देखिरहेको छ। त्यो थोरैको डिफ्रेन्सलाई इग्नोर गर्ने हो भने के भन्न सक्छौँ, वेन यक्स एप्रोचेस टू, यक्स जब 2 को नजिक जान्छ आइदर लेफ्ट साइडबाट अथवा राइट साइडबाट, एफएक्स को भ्यालु एप्रोचेस 4 भनेपछि यो एफएक्स को लिमिट 4 भयो। कुन पोइन्टमा, एक्स इज इक्वल टु 2 भन्ने पोइन्टमा, एक्स इज इक्वल टु 2 भन्ने पोइन्टमा एफएक्स को लिमिट 4 भयो। राइट साइडबाट हेर्दा पनि 4 को नजिक आयो, लेफ्ट साइडबाट हेर्दा पनि 4 को नजिक आयो, दुइटै 4 को नजिक आइरहेछ है। भने त्यसको लिमिट क्रस गर्न नसक्ने बाउन्ड्री भनेको 4 लाई टच गर्न सक्दैन त्यसले, तर 4 तिर गइरहेछ, 4 लाई टच गर्न सक्दैन, 4 तिर गइरहेछ, भनेपछि त्यसको लिमिट के भयो, 4 भयो। डाउट क्लियर? अब मैले एकछिन कमेन्ट हेर्छु, केही डाउट छ भने भन्नु होला। वाट एबाउट 2 पोइन्ट जतिवटा 0,1 जेसुकै लिनुहोस्, जतिवटा 0,1 लिनुहोस् त्यति नै आउने हो, 4 को नजिक नै आउने हो भ्यालु है त। ओके, सो दिस वाज द बेसिक कन्सेप्ट अफ लिमिट। जब कुनै अनडिफाइन्ड फङ्सन आयो, त अनडिफाइन्डको केस लिए मैले 0/0 आउनु, त जरुरी छैन अनडिफाइन्ड फङ्सनको मात्रै लिमिट निकाल्न सकिन्छ। कुनै फङ्सन यस्तो नि हुनसक्छ डिफाइन्डवाला। अब मैले यो मेटाएँ एकछिनको लागि, यो नम्बर लाइन पनि मेटाएँ। यो फङ्सन चाहिँ अनडिफाइन्ड थियो, एक्स इज इक्वल टु 2 राख्दाखेरि यसको एन्सर आयो 0/0। अब कुनै फङ्सन यसरी नर्मल फङ्सन दियो 3x + 2 भनेर, एक्सको भ्यालु जेसुकै राख डिफाइन्ड हुन्छ। त्यो डिफाइन्डवाला फङ्सन अथवा अनडिफाइन्डवाला फङ्सन दुईटैमा एक्स इज इक्वल टु 2 मा लिमिट पत्ता लगाऊ भनेको छ भने हामीले एक्सको भ्यालु 2 को नजिक नजिक राख्ने, राइटबाट लेफ्टबाट, अनि हेर्ने जुन रिजल्ट आउँछ त्यो रिजल्ट कसको नजिक गइरहेछ। अब यसमा चेक गर्ने हो भने एउटा मात्रै नम्बर लिएर हेरौँ, यफमा 2.0001, योभन्दा अझै धेरै 0 हालेर 1 हालेर गर्दा नि हुन्छ। सो 3 × 2.0001 + 2 यो गर्नुहोस्, कति आउँछ, 6.0003 आउँछ + 2, अनि यो हुन्छ 8.0003, यति आयो। अब 2 भन्दा अलिक सानो नम्बर हाल्ने भने 1.9999, 4वटा 9, 3 × 1.4वटा 9 + 2, 8 त ठ्याक्कै आउँदैन, 8 भन्दा अलिकति सानो नम्बर आउँछ। क्यालकुलेट गरेर हेरौँ है त, 1.9999 4वटा × 3 + 2 गऱ्यो भने कति आयो, 7.999। क्यालकुलेटरमा फिक्स 4 राख्दाखेरि, अब फिक्स हटाइदिन्छु भने के हुन्छ त, फिक्स हटाउँदाखेरि पनि 7 यति आयो, ल यति आयो। अब 7.9997 र 8.003 यो जुन आएको छ कसको नजिक छ त, लगभग 8 मान्छौँ हामी यसलाई। भनेपछि एक्स इज इक्वल टु 2 मा यो डिफाइन्ड हुनेवाला फङ्सन यदि डाइरेक्ट 2 राखे भए पनि 3 × 2 = 6 + 2 गरेर f2 को भ्यालु 3 × 2 + 2 गरेर 8 आउँथ्यो, र 2 भन्दा अलिकति ठुलो र 2 भन्दा अलिकति सानो हाल्दाखेरि पनि 8 आइरहेछ। भनेपछि यो फङ्सन त डिफाइन्ड थियो, तर पनि यसको लिमिट निकाल्न सकिन्छ। त लिमिट निकाल्ने तरिका अलिकति ठुलो नम्बर राइट साइडबाट लिएर अलिकति सानो नम्बर लेफ्ट साइडबाट लिएर निकाल्ने हो। राइट साइडबाट लिएको छ भने त्यसलाई राइट ह्यान्ड लिमिट भन्यो, लेफ्ट साइडबाट लिएको छ भने त्यसलाई राइट ह्यान्ड लिमिट भनेर भनिन्छ। अब हामी के हेरौँ भने लिमिटको डेफिनेसन, लिमिटको डेफिनेसन, राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिटको डेफिनेसन दुइटैको हेर्छौँ, अनि त्यसपछि कन्टिन्युटीमा जान्छौँ है त। केही डाउट छ भने कमेन्टमा गर्नुहोस्। भिडियो क्वालिटी राम्रो आइरहेको छैन भने त्यो सेटिङमा सेटिङ हुन्छ, यहाँनिर कता हुन्छ सेटिङ, यहाँनिर सेटिङको साइन हुन्छ, यसमा थिच्नुहोस् अनि त्यसलाई क्वालिटी हाई बनाउनुहोस् है त। ओके, लेट्स नट रेस्ट टु मच, धेरै आराम नगरौँ, बिकज आराम गर्नुपर्छ, धेरै थाकेपछि अलिअलिमै आराम गर्न थाल्नु हुँदैन। अब हामी हेर्छौँ डेफिनेसन्स, इम्पोर्टेन्ट डेफिनेसन्स, लिमिटको, राइट ह्यान्ड लिमिटको, लेफ्ट ह्यान्ड लिमिटको, अनि त्यसपछि कन्टिन्युटीको हामी डेफिनेसन सर्टै हेर्छौँ है त, किनकि डेफिनेसन पनि सोध्छ। डिफाइन एकदम सिम्पल फर्ममा लेख्छु मैले। लिमिट
लिमिट अफ अ फंक्शन अथवा लिमिट मात्रै सोधे तपाईहरुलाई लिमिट अफ फंक्शन नै सोध्ने हो लिमिट अफ अ फंक्शन so whenever f x approaches a finite value whenever fx approaches a finite value अध्यारो भयो हल्का यहाँनिर इन्भर्टर बाल्नु पर्यो ओके लेट्स कन्टिन्यू नेटवर्कले धोका दियो केही छैन भिडियो चलिरहेछ आई होप मोबाइलमा मैले अर्कै नेटवर्क जोडेको छु अब whenever fx approaches a finite value चाहिँ के त फाइनाइट भ्यालु मान्दिउ l स्मल l जे पनि मान्न सक्छु abcd l मान्दिए मैले fx approaches a finite value l as x approaches अब approaches a finite value लेखेको छु x approaches कुनै नम्बर जस्तै b मान्दे x approaches b then limit of fx is b यो fx भन्ने फंक्शन को लिमिट के हो b हो सिम्बोलिकली लेख्ने हो भने लिमिट x tends to x is approaching to what b fx is a finite value के भनेको छु मैले l भनेको छु हैन whenever fx approaches a finite value l as x approaches b fx चाहिँ l तिर एप्रोच गरे भने त्यसको लिमिट चाहिँ के भयो l भयो है त b हैन सो x tends to b यहाँनिर fx लेख्यो भने यसको लिमिट कति आउँछ l सिम्बोलिक फर्ममा लेख्दाखेरि x अनि एरो b लेखेको छ भने यसलाई x tends to b अथवा x approaches to b अनि fx चाहिँ कहाँ जान्छ त fx को भ्यालु l तिर जान्छ भने fx को लिमिट भयो l अनि लिमिट साइनलाई चाहिँ यो एरो को जस्ट माथि लेखिन्छ है त lim भनेर सर्ट फर्ममा लेखिन्छ कोहीले x tends to b भनेर अनि lt पनि लेख्न सक्छ lt पनि भनेर यसरी लेख्न सक्छ है त पावर आइसकेको छ लाइट हल्का इन्टरप्सन भएको थियो फेरि कन्टिन्यू गर्दै छौं हामी बल्बको लाइट ग्लो भयो उज्यालो भयो अलिकति हैन बत्ती गुल भएको थियो कि बत्ती गुल नेपालको समस्या यही छ लोड अनि शेडिङ भइरहन्छ कोरोनाले समस्या दिइराछ यता बोर्डरको समस्या छ यता जग्गाको समस्या छ हैन धेरै समस्याहरु छ समस्यामा टेन्सन लिएर बस्नु भन्दा पढाइमा ध्यान दिउँ के इन्फर्मेटिभ कुराहरु सिकौं नलेज बढाउँ बिकज आज एउटा थट पढाएको थिए इम्प्रुभ योर नलेज टु ब्रिङ ग्रेस इन योर लाइफ आफ्नो लाइफमा सादगी मधुरता लिएर आउनु छ ग्रेस लिएर आउनु छ भने नलेजलाई बढाउनुहोस् डिफ्रेन्ट टाइप अफ नलेज हरेक थरीको नलेज चाहिन्छ हामीलाई चाहे त्यो हामीलाई इन्ट्रेस्टिङ लागोस् चाहे नलागोस् okay so limit of a function whenever fx approaches a finite value l as x approaches b then the limit of function is l भनेर बुझ्यौं सिम्बोलिकली यसरी यसलाई लेखिन्छ अब लिमिट अफ अ फंक्शन अब यहाँनिर राइट ह्यान्ड लिमिट सोध्यो भने कसरी डिफाइन गर्ने यसैबाट बनाउन सकिन्छ राइट ह्यान्ड लिमिट अफ अ फंक्शन whenever fx approaches a finite value l as x approaches b यहाँ थप्ने के भने from right थप्ने के from right सेम ल्याङ्ग्वेज थप्ने के from right then limit अब कुन लिमिट त then right hand limit then right hand limit of function is l whenever fx approaches a finite value l as x approaches b from which side right side then the right hand limit of the function fx is l त्यसैगरी लेफ्ट को सोध्यो भने
लेफ्टबाट गर्ने। ओके, सो लेफ्ट ह्यान्ड लिमिट सोध्यो भने फ्रम लेफ्ट लेख्ने इज कल लेफ्ट ह्यान्ड लिमिट अफ फङ्सन भनेर ल्याङ्ग्वेज त्यहाँबाट मिलाइदिने। दुइटैको डेफिनेसन हामीले इजिली लेख्न सक्छौँ। ल यसको मैले यो डेफिनेसनको फोटो नोट्सबाट तपाईँहरूलाई म पोस्ट गरिदिन्छु ग्रुपमा, त्यहाँबाट पनि नोट गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट भइसकेपछि अब हाम्रो टपिक जान्छ एक्जिस्टेन्स अफ लिमिटमा। लिमिट कुन बेला एक्जिस्ट हुन्छ, लिमिट कुन बेला एक्जिस्ट हुन्छ। सो हाम्रो टपिक हो एक्जिस्टेन्स अफ लिमिट। लिमिट एक्जिस्ट हुनु पर्यो अरे, के हो कन्डिसन लिमिट एक्जिस्ट हुनको लागि? कन्डिसन के हो त? लिमिट एक्जिस्ट हुनको लागि कन्डिसन हो लेफ्ट ह्यान्ड लिमिट एलएचएल इज इक्वल टु आरएचएल। अब मैले लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको डेफिनेसन त सिकाएँ, सिम्बोलिकली कसरी लेख्ने भनेर भने होइन, यहाँ सिकाउँछु। अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटलाई सिम्बोलिकली लेख्नको लागि लिमिट यक्स एप्रोचेस मैले के भनेको थिएँ, बी भनेको थिएँ होइन। अब कहिलेकाहीँ ए पनि हुनसक्छ, त्यो अहिलेको ल्याङ्ग्वेजको आधारमा बी लिएको छु। अनि एफएक्स छ भनेपछि लेफ्टबाट एप्रोच गरेको छ भने यहाँनिर माइनस बीको माथि यहाँ पावरमा माइनस, तर -1 पावर चाहिँ होइन, माइनसले लेफ्ट साइड भनेर डिनोट गरेको। इज इक्वल टु राइट ह्यान्ड लिमिट भनेपछि लिमिट यक्स एप्रोचेस बी यहाँ पावरमा प्लस, मतलब राइट साइडबाट आएको भनेर भन्न खोजेको एफएक्स। अर्को तरिकाले लेख्न मिल्छ लिमिट यक्स एप्रोचेस, अब यहाँनिर बी को पावरमा माइनस नलेखेर बी माइनस 0। अब यो 0 भने एक्ज्याक्टली 0 होइन है, 0 को नजिक भएको एकदम सानो नम्बर जस्तै 0.00001 यस्तो नम्बर हो जसले चाहिँ एकदम कम डिफ्रेन्स गर्छ, बी को भ्यालुमा एकदम थोरै डिफ्रेन्स गर्छ, त्यस्तो नम्बर यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ। भने प्लसवालामा प्लस लेखेर बी प्लस 0 यसरी लेखिदिने एफएक्स। अर्को तरिका पनि छ यसलाई रिप्रेजेन्ट गर्न। अब एससीको पोइन्ट अफ भ्यूमा यो लेख्दा बेस्ट यही देखिरहेको हुन्छ हामीले बुकहरूमा, यो पनि आउँछ कुनै कुनै ठाउँमा। अरू तरिका के हो त, अरू फङ्सनकै फर्ममा यसरी डाइरेक्ट एफ बी माइनस ए इज इक्वल टु एफ बी प्लस ए यसरी पनि लेख्न सकिन्छ, अथवा एफ बी यस्तो पावरमा माइनस इज इक्वल टु एफ बी प्लस। यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको नोटेसन, सिम्बोलिक नोटेसन, राइट द सिम्बोलिक नोटेसन अफ द लेफ्ट ह्यान्ड लिमिट अर लिमिट भनेर सोधिरा हुन्छ। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको सिम्बोलिक नोटेसन लेख्ने 4वटा डिफ्रेन्ट तरिकाहरू बताएँ मैले तपाईँहरूलाई है त। एक्जिस्टेन्स अफ लिमिट, लिमिट एक्जिस्ट हुनको लागि एलएचएल इज इक्वल टु आरएचएल हुनु पर्यो र त्यो भ्यालु इक्वल टु हुन भएर मात्रै भएन, फाइनाइट भ्यालु आउनु पर्यो। फाइनाइट भ्यालु भने के त, अब मानौ एलएचएल निकाल्नु भयो इन्फिनिटी आयो, आरएचएल निकाल्नु भयो इन्फिनिटी आयो, इन्फिनिटी र इन्फिनिटी इक्वल हुन्छ त? कहिले पनि हुँदैन। मैले भने नि यदि इन्फिनिटी इक्वल टु इन्फिनिटी हुनु भयो इन्फिनिटी माइनस इन्फिनिटी 0 आउँथ्यो नि। एउटा इन्फिनिटी मेबी 1/0 हुनसक्छ भने अर्को 2/0 हुनसक्छ, त दुइटै इन्फिनिटीको साइज डिफ्रेन्ट छ। त एलएचएल र आरएचएलको भ्यालु इक्वल त आउनुपर्छ, तर कस्तो भ्यालुमा? फाइनाइट, इन्फाइनाइट होइन, फाइनाइटमा आउनुपर्छ। यो चाहिँ एक्जिस्टेन्स अफ लिमिटको कुरा भयो है। ओके, त्यसपछि अब जाम हामी कता भने हम है राही प्यार के फिल्म मिलेंगे चलते चलते, अरे हम है राही। अब हामी जान्छौँ कन्टिन्युटी, कन्टिन्युटीको डेफिनेसन। अब कन्टिन्युटी अफ फङ्सन, हामी फङ्सनको कुरा गर्दैछौँ कन्टिन्युटीमा। कन्टिन्युटी अफ फङ्सन एट अ पोइन्ट, एट अ पोइन्ट यसलाई दुईवटा तरिकाले डिफाइन गर्न सकिन्छ। तपाईँहरूले एट अ पोइन्टलाई लिएर डिफाइन गर्न नि सक्नुहुन्छ। एट अ पोइन्ट, अ फङ्सन एफ एक्स इज said to be continuous, said to be continuous at point x is equal to a अथवा b। यहाँनिर b भनेर लेखेँ मैले, x is equal to b लेख्नुस् a लेख्नुस् केही फरक पर्दैन। continuous at point x is equal to b when
लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टू राइट ह्यान्ड लिमिट इज इक्वल टू फंक्शनल भ्यालु इज इक्वल टू फाइनाइट नम्बर लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट फंक्शनल भ्यालु तीनटै इक्वल भयो फाइनाइट नम्बरमा भने त्यसलाई हामीले के भन्छौँ त्यो फंक्शन सेट टू बी कन्टिन्युअस एट यति व्हेन एलएचएल इक्वल टू आरएचएल इक्वल टू फंक्शनल भ्यालु इक्वल टू फाइनाइट नम्बर त सिम्बोलिक फर्ममा लेख्ने हो भने यसलाई एफ ए को पावरमा पोइन्ट बी भनेको छ अब पोइन्ट 2 भन्यो भने 2 मा माइनस हालिदिने पावरमा यहाँनिर बी भनेको छ बी को पावरमा माइनस एलएचएल को सिम्बल एफ बी मा यहाँनिर प्लस आरएचएल को सिम्बल फंक्शनल भ्यालुमा चाहिँ यो माइनस र प्लस नलेख्ने बी मात्रै लेख्ने फाइनाइट नम्बर यो भयो कन्टिन्युटी अफ फंक्शन एट अ पोइन्ट अब इन इन्टरभल भनेर पनि आउन सक्छ अब त्यसको डेफिनेसन तपाईहरुलाई कन्टिन्युटी अफ फंक्शन सोध्यो भने एट अ पोइन्ट केही कन्टिन्युटी मात्रै सोध्यो भने पनि यसकै डेफिनेसन लेख्दा हुन्छ अब इन इन्टरभलको डेफिनेसन पनि छ म पोस्ट गरिदिन्छु यही ग्रुपमा आफ्टर दिस क्लास त्यहाँबाट हेर्न सक्नु हुनेछ है त अब कुरा गरौँ हामी कन्टिन्युटी इन अ डेली लाइफमा हामीले जुन कन्टिन्युटी देखेको छौँ नम्बर लाइनको कुरा गरेका थियौँ कि नम्बर लाइन कन्टिन्युटी हो कि होइन नम्बर लाइनमा के पर्छ त नम्बर लाइनमा यहाँनिर बिचमा 0 त्यसपछि 1 2 3 प्लस इन्फिनिटीसम्म जान्छ यता -1 -2 -3 गर्दै यता माइनस इन्फिनिटीसम्म जान्छ र यो नम्बर लाइनमा रियल नम्बरको हरेक नम्बरहरू पर्छ मतलब पर्ने नम्बर लाइनमा पर्ने कुनै पनि नम्बर 0 र 1 को बिचमा पर्ने कुनै पनि नम्बर र्यासनल इर्यासनल फ्र्याक्सनल इन्टिजर्स जे भए पनि त्यो सबै रियल नम्बर हो भनेपछि यहाँनिर नम्बर लाइनमा कहीँ पनि ग्याप देखाउन सकिँदैन हामीले नम्बर लाइन एज अ होलले कसलाई रिप्रेजेन्ट गर्छ रियल नम्बरलाई यहाँबाट के बुझ्नु पर्यो भने रियल नम्बर इन अ नम्बर लाइन इज कन्टिन्युटी नम्बर लाइनमा भएको रियल नम्बर के हो कन्टिन्युटी हो बाँकी सबै डिस्कन्टिन्युटी नेचुरल नम्बर इन अ नम्बर लाइन डिस्कन्टिन्युटी होल नम्बर इन नम्बर लाइन डिस्कन्टिन्युटी फ्र्याक्सनल नम्बर डिस्कन्टिन्युटी इरेसनल नम्बर इन नम्बर लाइन डिस्कन्टिन्युटी सबै रियल नम्बर बाहेक अरू जुन पनि नम्बर आउँछ नम्बर लाइनमा त्यो चाहिँ डिस्कन्टिन्युटी यो 1 मार्क्समा क्वेसनहरु सोधेर हुन्छ ल यो नम्बर लाइनको कन्टिन्युटी डिस्कन्टिन्युटी बुझौँ कन्टिन्युटी भनेको ब्रेक नभएको जस्तै यो लाइन यो पोइन्ट ए बाट पोइन्ट बी मा यो लाइन कन्टिन्युअस छ कि छैन कन्टिन्युअस छ नि अब मैले यहाँनिर ब्रेक बनाइदिएँ खाल्डो यहाँ खाल्डो भयो नि अब डिस्कन्टिन्युटी भयो ब्रेक भयो कन्टिन्युटीको उल्टो ब्रेक भनिन्छ ब्रेक लाग्नु अथवा तोडिनु अथवा डिस्कन्टिन्युटी कन्टिन्युटीको उल्टो के हुन्छ ब्रेक अर डिस्कन्टिन्युटी अथवा ब्रेक भयो भने त्यसलाई कन्टिन्युटीको उल्टो भनेर बुझिन्छ मतलब स्मुथ छैन क्या स्मुथ छैन रियल लाइफमा कुरा गर्ने भने जब सर्प हिँड्छ सुई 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 त्यसले जमिनको कुनै पनि ठाउँलाई छोडेर हिँड्दैन कन्टिन्युटी भयो बाइकको चक्का घुम्छ जमिनको हरेक पोइन्टलाई टच गरेर हिँड्छ अब जमिन प्लेन हुनु पर्यो कन्डिसन त छँदैछ जस्तै अब अर्थको मोसन हेरौँ सनको वरिपरि कुनै पनि ठाउँलाई स्किप गर्दैन आफ्नो पाथको कुनै पनि ठाउँलाई पोइन्टलाई स्किप गर्दैन सबैलाई कभर गरेर हिँड्छ त्यो भयो कन्टिन्युटी ग्रोथ अफ प्लान्ट ग्रोथ अफ ह्युमन बिङ ग्रोथ अफ ह्युमन हेयर नेल्स कन्टिन्युअसली ग्रो हुन्छ नि स्किप गर्दै त ग्रो हुँदैन एक स्टेप आज 1 सेन्टिमिटर एकैचोटि बढ्ने भोलि 1 सेन्टिमिटर एकैचोटि बढ्ने त हुँदैन नि हरेक सानो सानो त्यो पार्ट एउटा एटम मोलिक्युल सेल्सहरू एड भएर बढिरहेको हुन्छ त्यो कन्टिन्युटी हो रियल लाइफमा भयो रियल लाइफमा भएको डिस्कन्टिन्युटी भने फ्रगको जम्प भयो हैन कङ्ग्यारोको जम्प भयो यो सबै यस्तो जति पनि जम्पहरू आउँछ उफ्रिने त्योहरू हाम्रो डिस्कन्टिन्युटीमा पर्छ रियल लाइफमा है अब कन्टिन्युटीको टाइप्सको बारेमा कुरा गरौँ आधा घण्टा अझै छ 1.5 घण्टाको क्लास थियो 5 मार्क्सको च्याप्टर हो टाइप्स हायर लेभलमा पढ्ने हो भने त यहाँनिर धेरै टाइप्सहरू तर यसलाई मेजर ग्रुपमा
टाइप्स अफ कन्टिन्युटी होइन, टाइप्स अफ डिसकन्टिन्युटी। डिसकन्टिन्युटीको टाइप्सहरू एउटा हुन्छ रिमुभेबल, अर्को नन रिमुभेबल, अर्को नन रिमुभेबल। रिमुभेबल कन्टिन्युटीमा लिमिट एक्जिस्ट हुनुपर्छ। लिमिट एक्जिस्टको मतलब के हो? LHL इज इक्वल टु RHL। अनि नन रिमुभेबल कुन बेला हुन्छ? लिमिट डज नट एक्जिस्ट। अब लिमिट कुन बेला एक्जिस्ट हुँदैन? जब LHL इज इक्वल टु RHL आउँदैन। LHL र RHL को भ्यालु, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल आएन अथवा इन्फाइनाइट आयो होइन, फिक्स आएन भने त्यो बेला लिमिट डज नट एक्जिस्ट। त्यसलाई हामीले रिमुभ गर्न सक्दैनौँ। अनि रिमुभेबलमा चाहिँ के हुन्छ? लिमिट एक्जिस्ट हुन्छ। त यो लिमिट एक्जिस्ट हुने खालको डिस्कन्टिन्युटीलाई हटाउनको लागि, कन्टिन्युटी बनाउनको लागि हामीले रिडिफाइन द फङ्सन गर्छौँ। रिडिफाइन द फङ्सनलाई के गर्छौँ? रिडिफाइन गर्छौँ। सो मेजर टाइपमा हेर्ने हो भने क्लास 10 को लागि रिमुभेबल र नन रिमुभेबल डिस्कन्टिन्युटी भनेर हुन्छ। अब डिटेल हायर क्लासमा पढ्न जाँदाखेरि यसको बारेमा डिटेल हेर्ने हो भने अब धेरै कुराहरू छन्। यसमा पनि दुईटा आउँछ। पोइन्ट डिस्कन्टिन्युटी हुन्छ, सिंगल पोइन्ट जसलाई होल डिस्कन्टिन्युटी भन्छ। आइसोलेटेड पोइन्ट डिस्कन्टिन्युटी भनेर हुन्छ। यसको दुईटा टाइपमा आउँछ। अनि यसमा लिमिट एक्जिस्ट भन्नुको अर्थ के भने LHL इज इक्वल टु RHL त हुन्छ कन्टिन्युटी हुनको लागि, तर जुन फङ्सनल भ्यालु हुन्छ नि, फङ्सनल भ्यालु f को भ्यालु त्योसँग इक्वल हुँदैन अथवा फङ्सनल भ्यालु एक्जिस्टै गर्दैन। एक्जिस्ट गरेन भने होलवाला भन्यो, अनि एक्जिस्ट चाहिँ गर्छ इक्वल भएन भने त्यसलाई आइसोलेटेड पोइन्ट डिस्कन्टिन्युटी भन्छ। त्यो हामी क्वेसन सल्भ गरेर बुझ्छौँ है त। अहिले थ्योरेटिकली जति भने पनि 10 क्लासको लागि अलि धेरै भएको जस्तो फिल हुन्छ। यसको लागि स्पेशल भिडियो फर हायर क्लास इफ यु वान्ट एक्स्ट्रा, त्यसको लागि बताउँछु मैले। अब एसई बेस्डमा हेर्ने हो भने क्वेसनहरू यसलाई सल्भ गरेर हामी हेर्छौँ है त। अब कति स्टुडेन्टलाई सरको हो अचानक कहाँबाट आएर पढाउन थाले भनेर लागिरह होला। पहिला पनि मैले लाइभ भिडियोहरू गरेको छु, अप्सनल म्याथ, कम्पलसरी म्याथ, साइन्स, र मेरो आफ्नो युट्युब च्यानल पनि छ, आवर ट्युटर राजन सरको युट्युब च्यानल भनेर। अहिले पढाइरहेको लाइभ भिडियो फेरि युट्युब च्यानलमा पनि एभाइलेबल हुन्छ हैन। सो अरू भिडियोहरू अलरेडी छ, अप्सनल म्याथको, सी म्याथको, साइन्सको प्लेलिस्ट बनाएर, हायर लेभलको, +2 लेभलको म्याथमेटिक्स, अनि ब्याचलर स्टडिज BBS को फर्स्ट इयरको बिजनेस स्ट्याट्स, फिजिक्सको न्युमेरिकलहरू क्लास 11 को डिफ्रेन्ट कुराहरू छ, फ्युचरमा नि काम लाग्न सक्छ। सो सब्सक्राइब गर्नु होला इफ यु निड, अनि जसलाई जरुरी छ त्यसलाई सेयर गरिदिनु होला है त। अनि फलो गर्नुहोस् युट्युब च्यानलको थ्रुबाट। बाँकी एक्स्ट्रा कुरोहरू सिक्नको लागि हामी त्यहाँबाट तपाईँहरूलाई धेरै इजिनेस हुन्छ फ्युचरमा। र केही यो लिमिट भन्ने च्याप्टर म कम्प्लिट गराउँछु यो फेसबुकबाटै लाइभ भएर। अनि अर्को साइन्सको लिएर आउँछु मैले, केमिस्ट्रीमा भएको सम्पूर्ण केमिकल रिएक्सनहरूलाई कसरी इजिली याद गर्ने भनेर, कसरी इजिली बुझ्ने ट्रिक्सहरू, मेथड्सहरू र इम्पोर्टेन्ट केमिकल रिएक्सनहरू के हो भनेर हेर्नको लागि, त्यसको लागि म छुट्टै भिडियो लिएर आउँछु है त। सबैजना थाकिसक्यो होला, कोरोना घरमा बस्दा एसई क्यान्डिडेट फ्रस्ट्रेटेड फुल्ली फ्रस्ट्रेटेड। एसई हुन्छ कि हुँदैन टेन्सनमा छ सबजना हैन। कति पढ्ने, 1 साल पढेर 1 महिना बितेर दोस्रो महिना आइसक्यो हैन। नयाँ ब्याचको लागि त फ्रेसनेस छ, घरमै बसेर पनि पढ्न पाइरहेछ, लाइभको थ्रुबाट, जुमको थ्रुबाट, युट्युबको थ्रुबाट, धेरै ठाउँहरू छ, ग्रुपको थ्रुबाट उनीहरूलाई फ्रेसनेस फिल भइरहेछ। तर नि अलिक बोर हुन्छ अनलाइन पढ्दा चाहिँ लाग्छ। क्लासरुमको माहौल भने क्लासरुमको माहौल रमाइलो, हँसी ठट्टा कहाँ गर्न पाउनु होइन। ल ठिक छ। अब मसँग यहाँ 55 सेट छ है त। 55 सेटमा भएको केही क्वेसनहरू, क्वेसन नम्बर 2A मा आउने 1 मार्क्सको क्वेसनहरू। डिफाइन भनेको छ मैले सिकाइसकेको छु कन्टिन्युटी। त्यसपछि डिस्कन्टिन्युटीलाई डिफाइन गर्नु भनेर सोध्यो भने अ फङ्सन f(x) इज डिस्कन्टिन्युअस एट पोइन्ट x इज इक्वल टु a इन 2 केसेस। एउटा त के लिमिट डज नट एक्जिस्ट, अथवा LHL
आरएचएल इक्वल भएर पनि लिमिट भ्यालु डज नट इक्वल टु फङ्सनल भ्यालु, लिमिट भ्यालु र फङ्सनल भ्यालु बराबर हुँदैन है त। एलएचएल र आरएचएलको भ्यालु इक्वल त भयो, जसलाई लिमिट भ्यालु भने हामीले, त्यो भ्यालु फङ्सनल भ्यालुसँग इक्वल भएन भने त्यो डिस्कन्टिन्युटी भयो। अब वाट इज द मिनिङ अफ इन्टरभल ए कमा बी भनेर स्क्वायर ब्राकेटमा देखा। अब मिनिङ भनेको त्यो ल्याङ्ग्वेजमा लेख्ने हो, ए कमा बी। अब यसलाई क्लारिफाई गर्नुहोस् आफ्नो ल्याङ्ग्वेजमा। इन्टरभल ए कमा बी लाइक दिस स्क्वायर ब्राकेट त्यसले के बुझाउँछ त? यसले बुझाउँछ कि यक्स भन्ने यदि कुनै नम्बर लियो इन्टरभलमा पर्ने भने इट इन्क्लुड्स द भ्यालु ए बी एन्ड अल द भ्यालुज विच आर ग्रेटर देन ए एन्ड लेस देन बी। इट इन्क्लुड्स अल द भ्यालु ग्रेटर देन अर इक्वल टु ए एन्ड लेस देन अर इक्वल टु बी। ल्याङ्ग्वेजमा इट इन्क्लुड्स all the values greater or equal to a and less or equal to b। ए भन्दा ठुलो र एसँग बराबर हुने सबै भ्यालु र बी भन्दा सानो र बीसँग बराबर हुने सबै भ्यालु इन्क्लुड गर्छ। इन्टरभल नोटेसनमा जुन ल्याङ्ग्वेज सिकाएको थिएँ मैले त्यो अनुसार लेख्ने है त। अनि यहाँनिर यसलाई कसरी लेख्ने भनेर सोधिरहेछ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट क्या छ। एक्स टेन्स टु ए माइनस अनि एफ एक्स राइट इन सेन्टेन्स भनेको छ। माइनस अथवा यसलाई प्लसमा नि दिन सक्छ। यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्ने भने लेफ्ट ह्यान्ड लिमिट अफ फङ्सन एफ एक्स एट पोइन्ट एक्स इज इक्वल टु ए इज दिस रिप्रेजेन्ट द लेफ्ट ह्यान्ड लिमिट अफ द फङ्सन f x 8 point x is equal to a। left hand limit of f x 8 point x is equal to a। यही हो यसको ल्याङ्ग्वेज। यो चाहिँ राइट ह्यान्ड लिमिट अफ फङ्सन f x 8 point x is equal to a भनेर यसरी लेख्ने। यो भयो सिम्पल क्वेसनहरू। सर्ट क्वेसन स्टार्ट गरेको छु। 2 बजेसम्म हुन्छ क्लास, 1.5 घन्टाको क्लास थियो। राइट अ सेट अफ अ नम्बर विच इज कन्टिन्युअस इन अ नम्बर लाइन। नम्बर लाइनमा भएको कुन सेट अफ नम्बर चाहिँ कन्टिन्युअस हुन्छ त? द सेट अफ रियल नम्बर। द सेट अफ रियल नम्बर इज कन्टिन्युअस इन नम्बर लाइन। अनि कुन चाहिँ डिस्कन्टिन्युटी हुन्छ भनेर सोध्यो भने सेट अफ नेचुरल नम्बर, सेट अफ होल नम्बर, सेट अफ ऱ्यासनल नम्बर, सेट अफ इरेसनल नम्बर आर डिस्कन्टिन्युटी इन नम्बर लाइन है त। एकदम सिम्पल। अब यहाँहरूको क्वेसन एफ एक्स इज इक्वल टु 1 बाई यहाँनिर समथिङ दियो एक्स प्लस 1 अथवा एफ एक्स इज इक्वल टु 2x प्लस 3 बाई एक्स 2x माइनस 3 भनेर यसरी दियो। अनि क्वेसन सोध्यो फाइन्ड द पोइन्ट अफ डिस्कन्टिन्युटी। फाइन्ड द पोइन्ट अफ डिस्कन्टिन्युटी अर वेयर द फङ्सन इज नट डिफाइन्ड भनेर सोध्यो। डिस्कन्टिन्युटी हुनलाई एलएचएल इक्वल टु आरएचएल हुनु पर्यो, त्यसपछि फङ्सनल भ्यालु नि इक्वल हुनु पर्यो। धेरै दिमाग नलाउने। पोइन्ट अफ डिस्कन्टिन्युटी निकाल्नु छ 1 मार्क्सको। सो यहाँ सोधेको के हो? पोइन्ट अफ डिस्कन्टिन्युटी। सो एफ एक्स विल बी डिस्कन्टिन्युअस वेन भनेर यसलाई सर्टमा लेख्न सक्छु। यो डिनोमिनेटरको जुन पार्ट छ नि एक्स प्लस 1 इक्वल टु 0 द्याट इज एक्स इज इक्वल टु -1। सक्यो एन्सर। किन 1/0 भने के हो? इन्फिनिटी। त्यसै गरी यस्तो फर्ममा आयो भने 2x माइनस 3 इक्वल टु 0 लेख्ने द्याट इज एक्स इज इक्वल टु 3/2 आउँछ। सो यो डिस्कन्टिन्युअस हुन्छ कुन ठाउँमा? एक्स इज इक्वल टु 3/2 भएको ठाउँमा। किनकि यो डिनोमिनेटरको भ्यालु 0 आएपछि माथि जतिसुकै आओस् न त्यो आइदर अनडिफाइन्ड हुन्छ, अनडिफाइन्डमा इन्फिनिटी हुन्छ अथवा इन्डेटर्मिनेट हुन्छ। यसरी गर्ने यो खालको क्वेसन। अब अर्को जाउँ 1 मार्क्सकै। आज भ्याएन भने फेरि भोलि पनि गरौँला। 1 मार्क्सको आज गरौँ, बाँकी क्वेसनहरू अनि 4 मार्क्सको पनि हेरौँ कतिवटा भ्याउँछ। अल द नम्बर्स राइट द फलोइङ स्टेटमेन्ट इन्टु इन्टरभल भनेको छ। अल नम्बर्स फ्रम 2 to 5 are included
कन्टिन्युअसली भनेर यसरी ल्याङ्ग्वेज दियो। यसलाई इन्टरभलमा लेख्नु भएन, 2 पनि हो अरे 5 पनि हो र बिचमा पर्ने सबै इन्क्लुडेड भनेको छ भने 2 पनि हो, स्क्वायर ब्र्याकेट 2 सानो नम्बरलाई लेफ्टमा अनि कमा ठुलो नम्बरलाई राइटमा लेख्ने, यसरी यसको इन्टरभल हुन्छ। अनि अल नम्बर्स फ्रम 2 एन्ड लेस देन 5 भने फ्रम 2 एन्ड लेस देन 5 भनेपछि 2 त इन्क्लुड भयो, र 2 भएको 2 सानो हो, 2 कोतिर 2 लाई लेफ्टतिर राख्ने र 2 कोतिर स्क्वायर ब्र्याकेट दिने अनि कमा लेस देन 5 भनेपछि 5 लेख्ने अनि स्मल ब्र्याकेट दिने। सानो नम्बर लेफ्टमा आउनु पऱ्यो, ठुलो नम्बर राइट, इक्वल भएको ठाउँमा स्क्वायर ब्र्याकेट, लेस देन भएको ठाउँमा यो कर्व ब्र्याकेट। इन्टरभल नोटेसन यसरी लेख्न सकिन्छ है त। ओके, अब मैले यहाँनिर हेर्दैछु यसको लङ क्वेसनहरू है त। अबको केही समयमा कतिवटा क्वेसन भ्याइन्छ, 15 मिनट छ। सर्भ क्वेसनमा आइसक्यो हामी, लिमिट च्याप्टर फुल्ली खलास, 5 मार्क्स। यो पुरै भिडियो राम्ररी हेर्नुभयो, बुझ्नुभयो भने ल। के भनेको छ भने युज टेबल एन्ड फाइन्ड द फलोइङ भनेको छ, अर्थात् टेस्ट द continuity of f(x) is equal to 3x minus 1 8x is equal to a अनि a is equal to 6 भनेर दिएको छ। x is equal to a भनेको छ अनि a equal to 6 भनेर र टेबलै बनाएर दिएको छ। मानौ टेबल बनाएर दिएन, टेस्ट द कन्टिन्युटी अफ fx एट x is equal to 6 भनेर थियो। एउटा डाइरेक्ट मेथड हुन्छ, एउटा चाहिँ टेबल फिलअप गरेर गर्ने मेथड हुन्छ। अब यहाँ चाहिँ टेबल फिलअप गरेर पोइन्ट्सहरू पत्ता लगाएर जसरी मैले सुरुमा लिमिटको कन्सेप्ट बताएको थिएँ त्यसरी गर्नु भनेको छ। अब त्यो टेबलबाट अनि एउटा डाइरेक्ट मेथडबाट हेर्छौँ है त हामी। यसको सोल्युसन गर्दाखेरि गिभन फङ्सन f(x) लेख्ने 3x minus 1 अनि अब यसमा निकाल्नु पर्ने हामीले के हो त, टेबल बनाउने लेफ्ट ह्यान्ड लिमिटको लागि एउटा ठुलो टेबल बनाउने अथवा दुईतिर टेबल बनाउने। सो यहाँनिर x को लागि अनि यहाँनिर fx को लागि फर LHL को लागि है त यो टेबल बनाउँदैछ। कम्तीमा 4 वटा लिँदा हुन्छ है त। अब x इज इक्वल टु LHL 8, x इज इक्वल टु कति भने a अर्थात् 6 भन्ने ठाउँमा। अब लेफ्ट साइडबाट हेर्ने हो भने 6 को लेफ्ट साइडबाट हेर्ने हो भने 6 भन्दा सानो नम्बरहरू के हुन्छ त 5.9 हुन्छ, 5.99 हुन्छ, 5.999 हुन्छ अनि 5.4 वटा 9, 0.9 एउटा 9 दुईटा 9 तीनटा 9 चारवटा 9 यसरी राख्ने र यसको भ्यालु क्याल्कुलेटरमा थिचेर निकाल्ने। अब यहाँ सबैमा भर्ने। मैले चाहिँ एउटा मात्रै गरेँ है त, तपाईहरुले 4 वटै भर्नुस् अलि टेबल वाइड बनाएर। यसमा 3 इन्टु यो x को भ्यालु 5.999 4 वटा सबै हाल्नुपर्छ। एउटा मात्रै गरी मैले यहाँनिर किनकि त्यो निकाल्न सक्नुहुन्छ। अनि -1 गरे भने आउँछ 16.9997 पोइन्ट पछि जति धेरै आए पनि त्यसलाई फिक्स 4 गरेर 4 वटा डिजिटसम्म लेख्दा हुन्छ है त, पुरै लेख्नु परेन। यसरी यहाँनिर केही भ्यालु आउँछ 16 point something आउँछ। अब फर RHL को लागि RHL पनि 8 x इज इक्वल टु 6 मा। सो फर RHL x इज इक्वल टु 6 मा x र fx गर्ने 4 वटा पोइन्ट। यसको लागि पनि 6 भन्दा ठुलो राइट ह्यान्ड भनेको 6 भन्दा ठुलो 6.1 लिने। अब 0.1 पछि 0.1 डाइरेक्टली लेखेको थियो नि, अब 0.01 लेख्ने कि एउटा 0 घुसाइदिने, फेरि 0.001 लेख्ने कि अनि अझै एउटा 0 0.0001 तीनटा 0 अनि 1 सबैको भ्यालु निकाल्ने। यो सबै पोइन्टमा fx को भ्यालु निकाल्ने। अब 6.301 मा निकाल्नु पर्यो भने के गर्ने त 3 इन्टु 6.3 अनि 1 -1 गर्दाखेरि 17.0003। अब यसलाई हामीले टेबल नम्बर 1 भनेर भन्छौँ। सो फ्रम द एबोभ टेबल्स यहाँनिर लेखेँ मैले, फ्रम एबोभ टेबल्स वी क्यान सी द्याट LHL लेफ्ट ह्यान्ड लिमिट यो
6 को नजिक नजिक जाँदा लेफ्ट साइडबाट एफएक्स को भ्यालु कति पुगिरहेछ त 16.999 भनेको 17 को नजिक पुगिरहेछ। एलएचएल भनेको 16.999 भनेको 17 भनेर लेख्दिनु किनकि त्यो 17 को नजिक छ। एन्ड आरएचएल इज इक्वल टु यो पनि 17.0003 भनेर देखा, त्यो पनि 17 को नजिक हो। दिस इज एप्रोक्समा 17 लेख्दिनु, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट। अब यसको टेस्ट द कन्टिन्युटी भनेको छ हैन। अब फङ्सनल भ्यालु निकाल्ने, फङ्सनल भ्यालु निकाल्दा इक्वल टु यो 6 लाई नै डाइरेक्टली यसमा हाल्यो एफएक्समा। सो एक्स को ठाउँमा 6 हाल्दिने, 3 × 6 - 1 18 - 1 17 आउँछ। सिन्स एलएचएल इज इक्वल टु आरएचएल इज इक्वल टु फङ्सनल भ्यालु अब इक्वल टु मात्रै भएर भयो त फाइनाइट नम्बर नै आउनु पर्यो। 17 आयो, फाइनाइट नम्बर हो नि त्यो। एलएचएल र आरएचएल को भ्यालुलाई लिमिट भ्यालु पनि भन्न सक्छौ, दुईटै सेम भएको केसले। सो लिमिट भ्यालु फाइनाइट आयो, फङ्सनल भ्यालु नै फाइनाइट आयो, दुईटै मिल्यो। लिमिट भ्यालु र फङ्सनल भ्यालु अथवा एलएचएल आरएचएल र फङ्सनल भ्यालु मिल्यो भने कन्क्लुजन लेख्ने, हेन्स एफएक्स इज कन्टिन्युअस एट x इज इक्वल टु a इक्वल टु 6। सक्यो, 4 मार्क्सको क्वेसन है त। ल अब ग्राफिकल क्वेसनहरू गर्न झन् मजा आउँछ। प्रायः जस्तो सेटहरूमा हामीले ग्राफिकल क्वेसनहरू देखिरहन्छौँ, ग्राफिकल क्वेसन पनि गर्छौँ। त्योभन्दा पहिला अरू क्वेसनहरू गरौँ है त। यहाँनिर एउटा क्वेसन दिएछ, क्वेसन नम्बर 1 अघि गऱ्यो, अब 2 नम्बर लङ क्वेसनको लागि 4 मार्क्सको लागि। इफ एफएक्स इज इक्वल टु 5x + 2 when x is less than equal to 2 and fx is equal to 6x when x is greater than 2, then test the continuity भनेर यहाँनिर सोधेको छ। 8x is equal to 2 test the continuity or discontinuity 8x is equal to 2 भनेर भनेको छ। त यसमा हाम्रो गिभन यहाँनिर fx को कन्डिसनल भ्यालुहरु दिएको छ, मतलब fx को भ्यालु 5x + 2 हुन्छ when x is less than or equal to 2, अनि fx के भ्यालु 2x होइन 6x हुन्छ when x is greater than 2। यस्तो खालको यदि हाम्रो कुनै फंक्सन दिइराछ भने यस्तो खालको फंक्सनलाई हामीले सिग्नम फंक्सन भन्छौँ, साइन फंक्सन भन्छौँ। मतलब x को भेरिएट भ्यालु अनुसार फंक्सन को पनि फर्मुला चेन्ज हुने, साइन फंक्सन एसआइजिएम अथवा सिग्नम एसआइजिएनयुएम सिग्नम फंक्सन पनि भन्छ। यसरी यसको भ्यालु दियो। अब यो भ्यालु यसमा दिइसकेपछि यसबाट अब हामीले एलएचएल र आरएचएल निकाल्ने हो। लेफ्ट ह्यान्ड लिमिट एलएचएल निकाल्दाखेरि हामीले लिमिट के लेख्छौँ, x टेन्ड्स टु 8 2 भन्ने पोइन्टमा निकाल्नु छ। 2 लेख्ने, 2 को माथि माइनस, डिफ्रेन्ट रिप्रेजेन्टेसन हुन्छ तर यो पपुलर हो। अनि यहाँ एफएक्स, अब एफएक्स को चोइसमा ध्यान दिनुपर्छ। लेफ्ट भनेको स्मल, लेफ्ट भनेको के स्मल, को भन्दा स्मल 2 भन्दा स्मल, किनकि 2 भन्ने पोइन्टमा निकाल्दैछु। 2 भन्दा स्मल कहाँ छ, x इज लेस देन 2 यहाँनिर छ, यसमा इक्वल टु पनि छ लेस देन पनि छ। भनेपछि यो फंक्सन चुज गर्छौँ हामी। लिमिट x टेन्ड्स टु 2 यहाँ माइनस साइनले लेफ्ट ह्यान्ड लिमिट डिनोट गर्छ, अनि यो 5x + 2। अब यहाँनिर 5x + 2 मा हामीले 2 पुट गरिदिन सक्छौँ। 5 × 2 + 2 यो आउँछ 10 + 2 12। यो डाइरेक्ट निकाल्ने तरिका। त्यसरी अघि टेबल बनाएर निकाल्न पनि सक्छौँ। यो डाइरेक्ट निकाल्ने तरिका, फंक्सन यसरी दिएको बेलामा 11 12 मा यसरी नै गरिन्छ। अनि त्यसपछि राइट ह्यान्ड लिमिट यसरी पनि हामी गर्न सक्छौँ। लिमिट x टेन्ड्स टु 2 प्लस यहाँनिर डिनोट गरिन्छ सिम्बल एफएक्स। अब एफएक्स को चोइस कसरी गरिन्छ, प्लस मतलब राइट भनेपछि ग्रेटर हुनु पर्यो, 2 भन्दा ठुलो, त x चाहिँ 2 भन्दा ठुलो यहाँनिर छ, x ग्रेटर देन 2 6x लिइरहेछ। सो लिमिट
यक्स टेन्स टू यहाँनिर प्लस राखेपछि यहाँनिर 6x हालिदिनु पऱ्यो 6x मा 2 पुट गऱ्यो भने 6 × 2 कति आयो 12 लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट त बराबर आयो लिमिट एक्जिस्ट भयो ठिक छ लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन भनेर सोध्यो भने एक्जिस्ट हुन्छ अब फङ्सनल भ्यालु फङ्सनल भ्यालु भनेको यफमा 2 हालिदिने अब इक्वल टू यक्स इज इक्वल टू 2 लाई लिने हो फङ्सनल भ्यालु भने एक्स इज इक्वल टू 2 भन्ने पोइन्टमा एक्ज्याक्टली एक्स इज इक्वल टू 2 कहाँनिर छ त एक्स इज इक्वल टू 2 भनेको 5x + 2 मा हो सो 5 × 2 + 2x मा हाल्ने यो पनि त 12 नै आयो सिन्स LHL इज इक्वल टू RHL इज इक्वल टू फङ्सनल भ्यालु द्याट इज f2 हेन्स द फङ्सन इज कन्टिन्युटी एट x इज इक्वल टू 1 तीनटा मध्ये कुनै एउटा इक्वल नआएको भए अथवा इन्फाइनाइट भ्यालु आएको भए त्यसलाई हामीले के भन्थ्यौँ डिस्कन्टिन्युटी भन्थ्यौँ है त अब आजको लागि लास्ट क्वेसन गर्छौँ अनि ग्राफिकल क्वेसन चाहिँ भोलि गर्नेछौँ हामी अनि यो कन्टिन्युटी भोलि सकिन्छ हाम्रो ग्राफिकल क्वेसन गरेपछि त्यसपछि नेक्स्ट डे चाहिँ साइन्सको लागि केमिकल रिएक्सनको सेम टाइममा हामी आउनेछौँ र अरू भिडियोहरू हेर्नको लागि फलो माई युट्युब च्यानल आवर ट्युटर राजन सर ओके नेक्स्ट क्वेसन क्वेसन नंबर 3 f(x) प्रूव दैट एकदम सिंपल क्वेसन f(x) इज इक्वल टू x² प्लस 3x by x minus 1 where x belongs to real number and x is equal to 1 you prove that this equal x belongs to real number is discontinuous at x is equal to 1 discontinuous हुनको लागि कि त LHL RHL र फङ्सनल भ्यालु तीनटै इक्वल नहुने केस भयो अर्को केस भने लिमिट एक्जिस्ट नहुने केस अब यसको लिमिट एक्जिस्ट हुन्छ हुँदैन भन्दा नि सबभन्दा पहिला दिमागमा के ल्याउने भने फङ्सनल भ्यालु चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन x इज इक्वल टू 1 डाइरेक्ट हालेर हेर्ने कि यसमा त्यसको सोलुसनमा पहिल्यै सुरु फङ्सनल भ्यालु निकाल्ने f(x) इज इक्वल टू x² प्लस 3x by x minus 1 therefore f1 x इक्वल टू 1 राख्यो भने f1 इज इक्वल टू 1 स्क्वायर प्लस 3 × 1 by 1 minus 1 अर्थात् यो 4/0 आउँछ इन्फिनिटी आयो पोजिटिभ इन्फिनिटी प्लस इन्फिनिटी अब पोजिटिभ इन्फिनिटी आउनुको अर्थ के हो फङ्सनल भ्यालुलाई डज नट एक्जिस्ट पनि भन्छौँ हामीले फङ्सनल भ्यालु डज नट एक्जिस्ट अथवा फङ्सनल भ्यालु पोजिटिभ इन्फिनिटी आयो डज नट एक्जिस्ट पनि भन्न सक्छौँ भ्यालु नै छैन भने इन्फिनिटी भने के हो त अनडिफाइन्ड भएपछि डज नट एक्जिस्ट भन्न सक्छौँ इनडेटर्मिनेट भएपछि पनि डज नट एक्जिस्ट भन्न सक्छौँ सो यदि फङ्सनल भ्यालु नै डज नट एक्जिस्ट अथवा इन्फाइनाइट आउँछ भने फाइनाइट आउँदैन भने त्यो केसमा त यो डिस्कन्टिन्युटी छ प्रुफ भइहाल्यो अरू केही काम गर्नै परेन LHL र RHL निकाल्नै परेन अब 4 मार्क्समा नसोध्न नै सक्छ 1 मार्क्समै सोध्न सक्छ यो क्वेसन किनकि धेरै छैन यसमा तर यहाँ 4 मार्क्सको ग्रुपमा दिएको छ हैन अब यहाँ एउटा क्वेसन लेख्छु तपाईहरुको लागि होमवर्क जस्ट 1 क्वेसन अनि त्यसमा केही डाउट भयो भने नेक्स्ट भिडियोमा आउँदा कमेन्ट गर्नु होला है त असाइनमेन्ट अथवा होमवर्क घरको लागि कार्यालय सबजना घरमै हुनुहुन्छ f(x) इज इक्वल टू 3x plus 2 इज गिवन यति चाहिँ दिएको छ के भनेको छ भने 1 नम्बरमा फाइन्ड द भ्यालु अफ f(x) at x is equal to 1.99 and 1.999 एकदम इजी x को ठाउँमा 1.99 हाल्ने यसको एन्सर कति आउँछ f(x) को भ्यालु निस्क्यो 1.99 त्यो हाल्ने फेरि निकाल्ने आइहाल्छ सेकेन्ड नम्बर फाइन्ड द भ्यालु अफ f(x) at x is equal to 2.01 and 2.001 अब यो 2 भन्दा सानो छ यो 2 भन्दा ठुलो छ यो लेफ्ट ह्यान्ड जस्तो भयो राइट ह्यान्ड जस्तो भयो अघि टेबलमा हामीले गरेको थियौँ अनि 3 नम्बरमा भनेको छ फाइन्ड द भ्यालु अफ लिमिट x टेन्स टु 2 माइनस साइडबाट मतलब लेफ्ट ह्यान्ड लिमिट
एन्ड राइट ह्यान्ड लिमिट भनेको छ लिमिट x टेन्स टु 2 यहाँ प्लस भनेर राइट साइडबाट यसको भ्यालु पत्ता लगाउनु भनेको छ यसबाट जुन नियरली एप्रोच गर्ने भ्यालु जुन आउँछ त्यो लेफ्टको लागि आउँछ यसबाट नियरली एप्रोच गर्ने जुन भ्यालु आउँछ त्यो राइटको लागि आउँछ अनि फाइनलमा क्वेसन सोधेको छ इज कन्टिन्युअस इज द फङ्सन कन्टिन्युअस एट x इज इक्वल टु 2 के यो फङ्सन x इज इक्वल टु 2 मा कन्टिन्युअस छ भनेर क्वेसन सोध्दैछ अब यो हुनको लागि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल हुनुपर्छ र यसको हाम्रो इक्वल नै आउँछ कन्टिन्युअस नै दिन्छ यसको है त किनकि यो डिफाइन्ड खालको फङ्सन छ इन्डेटर्मिनेट फर्म दिने खालको फङ्सन छैन ल यति भयो आजको लागि सी यू अगेन भोलि फेरि भेटौँला समयले साथ दियो भने र आउट राजन सरको युट्युब च्यानललाई सब्सक्राइब सपोर्ट फलो गर्नु होला अझै पनि चाहिएको छ भने यदि बेनिफिट भएको फिल भइरहेछ भने अनि आउट राजन सरको एफबी ग्रुप पनि छ त्यसलाई पनि फलो गर्नुहोस् प्रब्लमहरू भयो भने पोस्ट गर्नुहोस् त्यहाँबाट इजिली सल्भ हुनेछ तपाईँहरूको थ्याङ्क यू भेरी मच स्टे एट पिस नमस्ते सबैलाई